हस् धन्यवाद सम्पूर्णलाई नमस्कार टक्राउन चाहन्छु। विक्रम सम्वत 1869 भदौ 15 गतेका दिन तत्कालीन राजा गिरिबाण विक्रम शाहद्वारा लालमोहर जारी गरी पुस्तकालयलाई व्यवस्थित गरिएको दिनलाई ऐतिहासिक उपलब्धिको रूपमा सम्मान गर्दै पुस्तकालय कर्मीहरूको पहलमा आजभन्दा 14 वर्ष पहिले अर्थात् 2065 देखि पुस्तकालय दिवस मनाउन सुरु गरिएको कुरा हाम्रा प्रतियोगी कविहरू समक्ष स्मरण गराउन चाहन्छु। पुस्तकालयको संस्थागत विकास गरी ज्ञान र सूचनामा आधारित समृद्ध समाज निर्माणमा सहयोग पुर्याउने भन्ने यसको प्रमुख उद्देश्य थियो। निर्धारित उद्देश्य अनुरूप राजधानी काठमाडौँबाट सुरु भएको पुस्तकालय दिवस राष्ट्रिय पर्वको रूपमा स्थापित भएको छ। पोखरामा पनि सुरुदेखि नै निबन्ध, कविता, कथा, चित्रकला जस्ता विविध प्रतियोगितात्मक कार्यक्रमहरू सञ्चालन गर्नेदेखि पुस्तकालयको विकास र विस्तारमा योगदान पुर्याउने अभियन्ताहरू, पुस्तकालय कर्मीहरू र पुस्तकालयहरूलाई सम्मान गरिँदै आएको छ। यो दिवस मनाउने सन्दर्भमा पोखराकै अगुवा र जीवन्त संस्था पोखरा सार्वजनिक पुस्तकालय तथा अमेरिकन कर्नरले नेतृत्व गर्दै आएको कुरा यहाँहरूलाई अवगत नै छ। कोभिड-19 का कारण गत वर्ष पनि भर्चुअल माध्यमबाट कास्की जिल्ला विद्यालय स्तरीय कविता प्रतियोगिता आयोजना गरिएको थियो र यस वर्ष पनि भर्चुअल माध्यमबाट गण्डकी प्रदेश स्तरीय खुला कविता प्रतियोगिताको आयोजना गरिएको छ। 14औं पुस्तकालय दिवसको आदर्श वाक्य सबल समाजको आधार सार्वजनिक पुस्तकालयको विकास र विस्तार रहेको छ। हाम्रो निम्तोलाई स्वीकार गरी देशभरबाट कार्यक्रममा जोडिनुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। 14औं पुस्तकालय दिवसको अवसरमा पोखरामा आयोजित गण्डकी प्रदेश स्तरीय कविता प्रतियोगिता समारोहको अध्यक्षता ग्रहण गरिदिनु हुन पोखरा सार्वजनिक पुस्तकालयका अध्यक्ष प्राध्यापक डाक्टर विश्व श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी पोखरा सार्वजनिक पुस्तकालयका पूर्व अध्यक्ष एवं अग्रज साहित्यकार सरुभक्त श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रा पूर्व अध्यक्षज्यूहरू कृष्ण प्रसाद वास्तोला र विश्व साक्यज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी नेपाल पुस्तकालय सङ्घका अध्यक्ष इन्द्र प्रसाद अधिकारीज्यू, अग्रज पुस्तकालय कर्मी एवं अभियन्ता इन्दिरा दलीज्यू, नेपाल पुस्तकालय सङ्घका पूर्व अध्यक्षज्यूहरू मुरारी विनोद पोखरेलज्यू, रुद्र प्रसाद दुलालज्यू, भोला कुमार श्रेष्ठज्यू, डाक्टर अशोक थापाज्यू, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय पुस्तकालय समन्वय तथा अभिलेख शाखाका प्रमुख यादव चन्द्र निरोलाज्यू, युएस एम्बेसी अमेरिकन स्पेसिसका स्पेशलिस्ट सुलभ भट्टज्यू, यसै गरी मूल्याङ्कन समितिका संयोजक सहप्राध्यापक डाक्टर लक्ष्मी शरण अधिकारीज्यू, सदस्य उपप्राध्यापक आनन्दमणि रिजालज्यू, पोखरा सार्वजनिक पुस्तकालय व्यवस्थापन समितिका सदस्य सचिव एवं संस्थापक अर्जुन श्रेष्ठज्यू, कोषाध्यक्ष गोविन्द ताम्रागरज्यू, सदस्यज्यूहरू शिरोमणि बराल, श्याममोहन आले, पशुपति श्रेष्ठ, वसन्त उदास, धवराज बराल तथा देशका विभिन्न भागमा सञ्चालित अमेरिकन कर्नरका कोअर्डिनेटरज्यूहरू एवं पोखरा लगायत देशभरबाट कार्यक्रममा जोडिनुभएका पुस्तकालय कर्मी, अभियन्ता र प्रतियोगी कविहरू सम्पूर्णलाई सम्मानपूर्वक आसन ग्रहणका लागि अनुरोध गर्दछु। र हाम्रा आज यो पुस्तकालय दिवस यो ऐतिहासिक पर्व पनि हो। स्वागत मन्तव्य तथा कार्यक्रममाथि संक्षेपमा प्रकाश पारिदिनु हुन पोखरा सार्वजनिक पुस्तकालयका सदस्य सचिव एवं संस्थापक श्री अर्जुन श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अर्जुन सर। म्युट अर्जुन सर बिर्सनु भयो। नमस्ते है सबै यस कार्यक्रमका अध्यक्षज्यू, मेरा पुस्तकालय सेवी, पुस्तकालय प्रेमी र सबै सम्पूर्ण मित्रहरूमा मेरो अभिवादन छ। आज नेपालमा मनाइने पुस्तकालय दिवसको पूर्व सन्ध्या आज 14 गते भए पनि हामी राष्ट्रिय पुस्तकालय दिवसको रूपमा मनाउँदैछौँ र यसै क्रममा पोखरा पब्लिक लाइब्रेरीले
पोखरा सार्वजनिक पुस्तकालयले विगत 2065 साल पहिलो पुस्तकालय दिवसदेखि मनाउँदै विभिन्न प्रकारले मनाउँदै आएको छ। यसमा हामीमा खुसी लागेको छ र हामी काठमाडौँ केन्द्रसँग पनि मिलेर काम गर्दैछौँ र यो आज यस कार्यक्रममा उपस्थित भइदिनु हुने सम्पूर्णलाई म हार्दिक स्वागत गर्दछु र अब यसरी नै जोडिँदै जाने साथीहरूलाई पनि म स्वागत गर्न चाहन्छु। यो हाम्रो केन्द्रीय समिति र नेपाल राष्ट्रिय पुस्तकालयको सुझाव अनुसार हामीले पनि पोखरामा पनि विभिन्न विश्वविद्यालय, लाइब्रेरी, पब्लिक लाइब्रेरी र कम्युनिटी लाइब्रेरीको संयुक्त पहलमा हामीले पहिलोदेखि 6औं 7औंसम्म 8औं 9औंसम्म पनि हामीले मिलेर काम गर्यौं। अहिले विभिन्न कारणले गर्दाखेरि आफ्नै क्षेत्रमा आफ्नै संस्थामा यो पुस्तकालय दिवस मनाउने प्रचलन बढ्दै गएको छ। यो कारणले पनि खुसी लागेको छ र अर्को कारणले हामी छुट्टै पोखरा पब्लिक लाइब्रेरी एक्लैले पनि सञ्चालन गर्नुपर्ने अवस्था सृजना भए पनि यो खुसीको कुरा हो र यसको क्षेत्र दायरा फराकिलो हुँदै गएको मानेमा हामी खुसी छौँ। र यो 14औं पुस्तकालय दिवस हामीले कविता प्रतियोगिताको रूपमा मनाउँदैछौँ र कविता प्रतियोगितामा यो गत वर्षदेखि हामीले यो कोभिड-19 को पेन्डेमिकले गर्दाखेरि हामीले भर्चुअली मनाउनु परेको छ, जसले अर्को एउटा फाइदाको कुरा हामी सबै स्थानका मित्रहरूसँग जोड्न पाएका छौँ र यो मानेमा पनि हामी खुसी छौँ र यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। पोखरा पब्लिक लाइब्रेरी आयोजकको रूपमा हुँदाखेरि पोखरा पब्लिक लाइब्रेरीको बारेमा पनि केही कुरा तपाईहरुलाई शेयर गर्न म चाहन्छु। छोटकरीमा यो दोस्रो जनआन्दोलनपछि पोखरामा पुस्तकालयको अभाव खड्किएको कुरा चाहिँ यहाँका पोखरा उद्योग वाणिज्य संघका सम्पूर्ण व्यापारी साथीहरू र नगरपालिका, त्यति बेला नगरपालिका ले पुस्तकालयको अभावलाई खड्कन नदिनको लागि 2047 10-24 को एउटा बैठकले एउटा व्यङ्ग लेखक श्याम गोतामेको संयोजकत्वमा एउटा कमिटी गठन गर्यो। कमिटीको सुझाव अनुसार पोखरामा पुस्तकालय स्थापना गर्ने र त्यसमा उद्योग वाणिज्य संघ र नगरपालिकाले सहयोग गर्ने, सहभागिता जनाउने भन्ने कुरा भएको उद्देश्य अनुसार र त्यो कमिटमेन्ट अनुसार यो सुरु भएको थियो। र यस्तै क्रममा 1996 मा यो नेपाल राष्ट्रिय पुस्तकालयको रिअर्गनाइजेसन प्रोजेक्टमा युनेस्को ड्यानिडाको सञ्चालित युनेस्को ड्यानिडाले को प्रोजेक्टमा राष्ट्रिय पुस्तकालयको शाखा पुस्तकालयको रूपमा पाइलट प्रोजेक्टको रूपमा पोखरा सार्वजनिक पुस्तकालय छानियो र यसले गर्दाखेरि यसले आफ्नो स्वरूपलाई विकसित गर्न सक्यो। यसको लागि म राष्ट्रिय पुस्तकालयलाई पनि धन्यवाद दिन चाहन्छु, तत्कालीन सबै पदाधिकारीहरूलाई धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरेर यसको विकास क्रममा 2003 देखि अमेरिकन लाइब्रेरीले उपत्यका बाहिर, काठमाडौँ उपत्यका बाहिरका पाठकहरूलाई पनि सेवा दिने उद्देश्यले काठमाडौँ बाहिरका केही स्थानहरूमा यसको सूचना केन्द्रहरू विस्तार गर्दै लाने क्रममा पोखरा सार्वजनिक पुस्तकालयलाई एउटा जिम्मा दिएको थियो। 2004 देखि यो अनवरत रूपमा यसले विभिन्न कार्यक्रमहरू गर्दैको छ पुस्तकालय सुविधाको साथसाथै। यसले यो विकास क्रममा पोखरा सार्वजनिक पुस्तकालयले घुम्ती पुस्तकालय सेवा सञ्चालन गरेको थियो र बाल पुस्तक प्रकाशन गरेको थियो
पुस्तकालय सम्बन्धी तालिम, आधारभूत पुस्तकालय तालिम, यो जुन स्कुलका शिक्षकहरूलाई र अर्को कम्युनिटी लाइब्रेरीका कर्मचारीहरूलाई पुस्तकालय सम्बन्धी बेसिक तालिम र त्यसपछि 3-4 वर्षपछि युनेस्कोको विन आइसिस तालिम, डाटाबेस तालिम चाहिँ पनि उपलब्ध गराएको थियो र यसले विभिन्न गोष्ठी सेमिनारहरू, बाल साहित्य कार्यक्रमहरू गरेको छ र त्यस्तै गरेर एउटा नेपालमै पहिलो पटक विद्यालय स्तरका विद्यार्थीहरूको लागि स्क्रैबल खेलको आयोजन गर्दै यसको राष्ट्रिय प्रतियोगिता र अन्तर्राष्ट्रिय प्रतियोगिता समेत यसले गर्न सक्यो। स्क्रैबल एसोसिएसन अफ नेपालसँग मिलेर यसमा बङ्गलादेशका टिम पनि सहभागी थिए। कन्टिन्यू 2-3 वर्षसम्म यसले गरेको छ र नेपालको तर्फबाट पनि पोखरा सार्वजनिक पुस्तकालयले बङ्गलादेशमा यसले पार्टिसिपेट गरेको थियो। यस्तै गरेर अहिले विभिन्न वर्कसपहरू, आफ्नो सिपहरू कौशल देखाउने, इलेक्ट्रोनिक चिजहरू बनाउने यस्ता वर्कसपहरूको उपलब्धता पनि गराएको छ र पुस्तक साहित्य को समीक्षात्मक कार्यक्रमहरू, रिडर्सहरूको तर्फबाट एउटा क्लबले यसले महिनामा एकपटक पुस्तक समीक्षा पनि गर्दछ। अनि यो अमेरिकन पुस्तकालयको मातहतमा एउटा सुदूर पश्चिमाञ्चल क्षेत्रमा, मध्य पश्चिमाञ्चल क्षेत्रमा भएको रोड सो कार्यक्रममा पनि यसले आयोजना गरेको थियो, सहभागिता जनाएको थियो। र यति सानो कुराहरू म टक्राउन चाहन्छु। र पोखरा सार्वजनिक पुस्तकालय आफ्नो पुस्तकालयको अवस्था हेर्दै पनि अहिलेको नयाँ सन्दर्भमा पोखरा सार्वजनिक पुस्तकालयको पहलमा महानगर स्तरीय पुस्तकालय हुनुपर्छ भन्ने माग राख्दै आएको छ। त्यस्तै गण्डकी प्रदेश स्तरीय पुस्तकालय स्थापना हुनुपर्छ, यसको सञ्चालन हुनुपर्छ र गण्डकी क्षेत्र प्रदेश स्तरीय पुस्तकालयको साथसाथैमा अरू जिल्ला स्तरीय पुस्तकालय हुनुपर्छ भन्ने हामीले पहल सुरु गरेका छौँ। र अब यसमा मैले यो भयो पोखरा सार्वजनिक पुस्तकालयको सानो परिचय। र 2065 अब राष्ट्रिय पुस्तकालय दिवसकै सन्दर्भमा गर्दाखेरि 2065 देखि हामीले के गर्यौं भने अब कहिले पनि छुटाएका छैनौं र काठमाडौँ स्थित केन्द्रीय सभामा केन्द्रीय स्तरको सह आयोजकको रूपमा पनि हामीले काम गर्दै आएका छौं र यसमा समन्वय गर्दै आएका छौं। पहिलो पुस्तकालय दिवसदेखि अहिलेसम्म हामीले 3वटा विधामा, एउटा पुस्तकालय प्रेमी, पुस्तकालय अभियन्ताहरूको एउटा ग्रुप, अर्को पुस्तकालय कर्मी र पुस्तकालय, 3वटा क्षेत्रका विशिष्ट व्यक्तिहरूलाई हामीले सम्मान गर्न सकेका छौं, गर्न पाएका छौं। ती मध्ये पोखरामा 2007 सालभन्दा अघि र 2020 सम्म विक्रमसम्म 2020 सम्म पुस्तकालय स्थापनाको क्रममा लागि परेका अभियन्ताहरू स्वर्गीय रमेशकान्त सिंहदेल, स्वर्गीय वसन्त केशव पराजुली, स्वर्गीय प्रदीप शंकर पालिखे, केशवराज पराजुली, केदार प्रसाद बजिमे, वीरेन्द्र कुमार बाटाजु, तारा पाखे, कृष्ण प्रसाद बास्तोला, धनबहादुर नेपाली, जॉर्ज जोन, डाक्टर भरत खत्री र प्रेम छोटा, उहाँहरूलाई हामीले सम्मान गर्न पाएका छौं। त्यस्तै पुस्तकालय कर्मीमा श्याम आले, सूर्यबहादुर छेत्री र अर्जुन श्रेष्ठ, 3 जनालाई हामीले पोखरा सार्वजनिक पुस्तकालयसँग आबद्ध केही त्यो समिति, जिल्ला स्तरीय समितिले यो सम्मान गरेको थियो। र पुस्तकालयतर्फ धवल पुस्तकालय तानसेन पाल्पा जो 1983
यहाँ थियो। अर्को राष्ट्रपति परम्परा पुस्तकालय कपिलवस्तु 1993 स्थापित पुस्तकालय र 2008मा स्थापित भानु पुस्तकालय चुनिरमगालाई हामीले सम्मान गर्न पायौँ। र यसै क्रममा 6औं पुस्तकालय दिवस 2070मा त्यति बेला 2069मा जुन पुस्तकालय तथा सूचना व्यवस्थापन निर्देशिका 2069 शिक्षा मन्त्रालयबाट लागू भयो। यो क्रममा यो के हो त भन्ने कुरामा समीक्षात्मक अन्तर्क्रिया कार्यक्रम पुस्तकालय विकास मञ्च काठमाडौँको सहसंयोजकमा पोखरा पब्लिक लाइब्रेरी र जिल्ला स्तरीय पुस्तकालय दिवस समारोह समितिले पोखरामा आयोजना गर्न पाएका थियौँ। त्यसमा यो भोला श्रेष्ठजी र पोखरा पुस्तकालय विकास मञ्चका प्रतिनिधिले भाग लिनुभएको थियो। उहाँहरूबाट यो कार्यक्रम भएको थियो र यो धेरै पुस्तकालयको आवश्यकता र विकासको लागि निकै महत्त्वपूर्ण भूमिका खेलेको थियो। यसले अब यो सानो अहिले आएर 2077 र 2078मा हामीले भर्चुअल मेथडबाट हामीले यो कार्यक्रमहरू कविता प्रतियोगिता सञ्चालन गरेर मनाइरहेका छौँ र यसले एउटा हामी भौतिक रूपमा नजिक नभए पनि अनलाइन मार्फत हामीले धेरै नजिक हुन पाएकोमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै मेरो सानो छोटो मन्तव्य र शुभकामना स्वागत म यहीँ टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद अर्जुन सर। हाम्रो निर्धारित कार्यक्रम अनुसार पुस्तकालय विषयक कविता प्रतियोगितामा 27 जना कविहरूको सहभागिता रहेको थियो, जसमा गण्डकी प्रदेशका 21 जना कविहरू हुनुहुन्छ। गण्डकी प्रदेश अन्तर्गतका 5 जिल्लाको प्रतिनिधित्व रहेको छ। आज पूर्व निर्णय अनुसार गण्डकी प्रदेश स्तरीय भनेको हुँदा सोभन्दा बाहिरका कविताहरूलाई प्रतियोगितामा समावेश गराइएको छैन। समय अभावका कारण सबै प्रतियोगीहरूको कविता वाचन गराउन सम्भव नभएकाले उत्कृष्ट मध्येका 10वटा कवितालाई वाचन गर्ने व्यवस्था मिलाइएको बेहोरा यहाँहरू समक्ष सहर्ष अवगत गराउन चाहन्छु। अब कविता मूल्याङ्कनका आधारहरूबारे संक्षेपमा प्रकाश पारिदिनु हुन मूल्याङ्कन समितिका सदस्य आदरणीय आनन्दमणि रिजालज्यूलाई हात अनुरोध गर्दछु। आनन्दमणि सर। कार्यक्रमका अध्यक्षज्यू, सहभागी साथीहरू, निर्णायक मण्डलका चाहिँ आनन्दमणिज्यू र प्रतिस्पर्धी कवि भाइ बहिनीहरू, यो कविता हामीलाई आएका कविता मध्येमा हामीले चाहिँ अब छनौट गरेर 10वटा कविता मात्रै प्रतिस्पर्धाका लागि चाहिँ यहाँ आएका छन्। कविता मतलब छनौट भएको छ। तपाईँहरू 10 जना जो चाहिँ छनौट हुनुभयो, त्यो पहिलो चरणबाट चाहिँ छनौट हुनुभएको यत्रो गण्डकी प्रदेशमा 10 जनाभित्र पर्ने भनेको साह्रै राम्रो कुरा हो। तपाईँहरू सबै कवि हो। यो नोबेल पुरस्कार विजेता डेनियल कानमेनले के भनेका छन् भने मानवीय निर्णयहरूमा अन्तर्ज्ञान र तर्कहरूको लडाइँ हुन्छ भनेका छन्। अब यो साहित्यभन्दा बाहिरको ज्ञान भनेको चाहिँ तर्कको ज्ञान भन्छौँ हामी। साहित्यमा व्यक्त विचार भनेको एउटा भावना अथवा स्वचालित भावना को अभिव्यक्ति हो। सुनिए छैन नि सर? हजुर। यो कविताको चाहिँ मूल्याङ्कन गर्ने विभिन्न आधारहरू हुन्छन्। मैले यहाँ चाहिँ लेखमा चाहिँ अब मैले पढाउँदै आएको कुरा पनि भयो। यहाँ अहिले चाहिँ अत्याधुनिक हेर्दाखेरि यहाँ पनि धेरैले धेरै थरी आधारहरू राखेका छन्। हामीले चाहिँ 2 जनाले चाहिँ सल्लाह गरेर यो चाहिँ खास गरी 4वटा आधारहरू हामीले चाहिँ बनाएका छौँ। एउटा चाहिँ भाव विचार, एउटा रूप संरचना, अर्को भाषा शैली र अर्को प्रस्तुति। भाव विचार
विचार भन्नेको थिम सब्जेक्ट म्याटर त्यो विषय कसरी चाहिँ बुनिएको छ र के विचार व्यक्त भएको छ र त्यो विचार लाई चाहिँ एउटा इमोसन भन्छ, त्यसलाई चाहिँ रसभाव भन्छ चाहिँ नेपालीमा, अङ्ग्रेजीमा चाहिँ इमोसन भन्छ। त्यो आगे आन भनेर हेर्ने कुरालाई हामीले 30 नम्बर त्यहाँ तर्क मात्रै भएर भएन, त्यसलाई मुठी सुनी गरेर आउनु पर्यो भन्ने कुरा आउँछ त्यसमा। इमोसन भनेको जस्तो दुःखको कुरा छ भने पगाल्ने, हाँसोको कुरा छ भने हँसाउने, वीरभाको कुरा छ भने अब त्यो चाहिँ एउटा उत्साहित पार्ने, ज्ञानको कुरा छ भने त्यस्तै नीतिमर्मज्ञ भएर आउने कुराहरू यसमा चाहिँ पर्छन्। त्यसलाई हामीले 30 नम्बर राखेका छौँ। र अर्को चाहिँ त्यो रूप संरचनामा 30 नम्बर राखेका छौँ। रूप भनेको चाहिँ हेर्दाखेरि कस्तो देखिन्छ भन्ने कुरा हो होइन, त्यसको चाहिँ आकार प्रकार, त्यो वाक्य भाषाई, त्यो हेर्दाखेरि देखिने आकर्षण, त्यो हेर्दाखेरि नै मन पर्ने त्यो कुरा आउँछ। र संरचना भनेको र त्यो शीर्षकसित सम्बद्ध भएर लाइनहरू गएका छन् कि गएका छैनन्, त्यहाँ घुम्नु पर्ने ठाउँमा घुमेको छैन, विचारलाई अन्तिममा चाहिँ टुङ्ग्याएर कसरी टुङ्गिएको छ, यसको अनुच्छेद संयोजना कसरी गरेको छ, लाइन कसरी गरेको छ, यी कुराहरू चाहिँ संरचना अन्तर्गत पर्छन्। जसले कविता भनेको एउटा संरचना पनि हो। त्यसलाई हामीले चाहिँ 30 नम्बर राखेका छौँ, दुईटैलाई जोडेर। अर्को कुरो भाषा शैलीलाई हामीले 20 नम्बर राखेका छौँ। भाषा भनेको, कविता भनेको भाषाको खेल पनि हो। त्यसमा लय हुन्छ, छन्द हुन्छ, अथवा मुक्त छन्द पनि हुनसक्छ, प्रतीक हुन्छ, बिम्ब हुन्छ, म्युजिकल क्वालिटी हुन्छ, यी कुराहरू चाहिँ आउँछ। शैली भनेर भनेपछि अब कुन व्यङ्ग्यात्मक शैली, वर्णनात्मक शैली, आख्यानात्मक शैली, तपाईँले कुन शैलीबाट चाहिँ भन्नुभएको छ त्यो कुरा चाहिँ यसमा आउँछन्। स्वर शैलीका कुराहरू यसमा आउँछन्, यसलाई हामीले 20 नम्बर। र कविता भनेको प्रस्तुति पनि हो, वाचन कला पनि हो। किनभने अरू साहित्यका 4वटा विधा, निबन्ध लेख्ने विधा, पढ्ने विधा भयो, कथा पनि हामी चाहिँ अहिलेको आधुनिक कथा, लोककथा सुन्ने विधा हुन्छ साहित्य। अरू सामान्य कथा, उपन्यास भनेको पढ्ने हो, त्यो आफैले पढ्दा मजा लाग्छ, अर्काले पढिदिएको सुन्दाखेरि भन्दा किताब किनेर आफैले पढिदिएको मजा हुन्छ। समाचार पनि सुनेको भन्दा पत्रिका अर्काले पढिदिएको सुन्न भन्दा आफैले पढ्न मजा हुन्छ। तर कविता भनेको कुरा के हुन्छ भने अर्काको सुन्दा पनि मजा हुन्छ, आफूले वाचन गर्दाखेरि, वाचन गर्नेलाई पनि स्वर राम्रो छ भने त्यसलाई चाहिँ त्यो गुनगुनाउँदाखेरि पनि मजा आउँछ। र त्यसको उत्कृष्टता पाठकलाई, श्रोतालाई चाहिँ सहभागीलाई दिन सक्यो भने त्यसमा पनि छुट्टै मजा आउँछ। हेर्दाखेरि सामान्य लागेको कविता पनि पहिला त्यो महेन्द्र पलमा चाहिँ किताब बेच्न राख्नेले चाहिँ त्यो कविता भाका हालेर पढ्थे, अनि किनेर लिएर गयो। आफू पढ्न नजान्ने भयो भने त्यति मजा लाग्थेन। उनीहरूले चाहिँ त्यो कविता भनेको कुरा, त्यसको शक्ति भनेको कुरा वाचनमा पनि छ भनेर हामीले चाहिँ 20 नम्बर चाहिँ वाचनमा राखेका छौँ। अब तपाईँहरू कविता त हामीले एकचोटि पढिसकेका छौँ, तैपनि अब तपाईँको चाहिँ वाचनबाट तपाईँको चाहिँ आफ्नो चाहिँ प्रखरता, आफ्नो कविताको राम्रो कविता लेख्ने चाहिँ राम्रो वाचक पनि भएको देखिएको छ। त्यो अरूले लेखेका तानतुन पारेका कविता त्यसरी वाचन गर्न सकिँदैन, मिल्दैन। त्यसमाले तपाईँको आफ्नो चाहिँ वाचन सिपमा पनि निखार ल्याएर भन्नुहोला। तपाईँको ढक्क तरिकाले भनेर, आत्मविश्वास साथ भनेर, सहभागीलाई चाहिँ मन्त्रमुग्ध पारेर तपाईँले भन्नुहोला भन्ने चाहिँ अपेक्षा गर्दै र सहभागीहरूलाई चाहिँ अग्रिम बधाई दिँदै यहाँहरू सबैको चाहिँ सक्रिय सहभागिताको अपेक्षा गर्छु र म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। ल अघि बढौँ सर। धन्यवाद डाक्टर लक्ष्मीशरण अधिकारीज्यूलाई। प्रतियोगी भाइ बहिनीहरू, तपाईँहरूलाई चाहिँ कृपया सम्बोधन बिना सिधै कविता वाचन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हामीले वर्णानुक्रम अनुसार राखेका छौँ, यहाँहरूलाई पूर्व अवगत पनि भइसकेको छ। म एकचोटि फेरि नाम उच्चारण गर्न चाहन्छु। सबै तयारी अवस्थामा बस्दिनु होला। निष्ठा भट्टराई, महेश चौलागाई, रामकृष्ण भण्डारी, ललिता ढकाल, विदित पराजुली, शिव राणा मगर, संकल्प ढकाल, सलिना अधिकारी, सृजन सुवेदी, सुरेक्षा देवकोटा।
म सर्वप्रथम निष्ठा भट्टराईलाई आफ्नो कविता प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। निष्ठा भट्टराईजी हो। हजुर, धन्यवाद सर। नमस्ते, म निष्ठा भट्टराई। सर्वप्रथम यस आयोजक टिमहरूप्रति म हार्दिक नमन तथा धन्यवाद व्यक्त गर्दछु र मेरो कविताको शीर्षक रहेको छ चितै तहबिलदेखि ई लाइब्रेरीसम्म। हिजो सीमित दिवारभित्र आज सर्वव्यापी ई लाइब्रेरी निमेषभरमै बन्यो विश्वव्यापी। 1869 भाद्र 15 मिति जन्म हुँदा लाइब्रेरीको चल्यो पठन तिथि। नाम थियो चिताई तहबिल, काम तीव्र ज्ञान, धाउँदा यसले आउँछ बुद्धि, बढ्छ मान सम्मान। पुस्तकालय पुस्तकादि पाउने घर हाम्रो, भण्डार हो चेतनाको, शिक्षा पाउने राम्रो। सङ्घर्षशील विगत यसको, सफल वर्तमान, विस्तार गरे गाउँठाउँमा, बढ्छ दिगो सानो। यसकै नाममा विगत कालमा घटे थुप्रै पर्व, ज्ञानको खेती स्याहार्न पाउँदा लाग्छ आज गर्व। गाउँ गाउँमा पुस्तकालय खोल्नु पर्छ अब, ज्ञान भए सबल समाज निर्माण हुन्छ तब। खोल्छ यसले मानिसको चक्षु तेस्रो आँखा, महिमा यसको नबुझेमा लाग्छ आफै पाखा। छैन अरू केही पनि चेतनाको आधार, पुस्तक पढौँ अघि बढौँ गरौँ यसको विस्तार। समृद्धि र विकासको मूल अब फुटाउँ, सार्वजनिक पुस्तकालय खोल्न हामी जुटौँ। सार्वजनिक पुस्तकालय खोल्न हामी जुटौँ। धन्यवाद। धन्यवाद निष्ठा भट्टराईजी हो। उहाँ देवघाट तनहुँबाट हुनुहुन्थ्यो। अब महेश चौलागाईज्यूलाई आफ्नो कविता प्रस्तुतिका लागि हार्दिक अनुरोध गर्दछु। उहाँ पोखराबाट हुनुहुन्छ। महेश चौलागाई। हजुर सर, मलाई सुनिराख्नु भएको छ? सुनेको छ। हजुर, हस्, धन्यवाद। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यहाँहरू सम्पूर्णलाई चाहिँ सर्वप्रथम त शुभ बिहानी तथा श्रीकृष्ण जन्माष्टमीको पनि शुभकामना। आयोजकको अनुसार नै मैले चाहिँ सम्बोधन पाठलाई चाहिँ छोडेर म आफ्नो कवितातर्फ नै लाग्छु। मेरो नाम चाहिँ महेश चौलागाई, हाल पोखरा 30बाट छु र म सिधै आफ्नो कवितातर्फ नै लाग्छु। र कविताको शीर्षक छ बुढो पुस्तकालय। कविताको शीर्षक बुढो पुस्तकालय र कविता यसरी सुरु हुन्छ। बिहानीको सूर्योदयसँगै, बिहानीको सूर्योदयसँगै उगादिन्छन् एकजोर पुराना र धमिला पुस्तकालयका आँखाहरू। बिहानीको सूर्योदयसँगै उगादिन्छन् एकजोर पुराना र धमिला पुस्तकालयका आँखाहरू। युवा हुँदा उसलाई हतार थियो, युवा हुँदा उसलाई हतार थियो न्युटन, आइन्स्टाइन र डार्विनका सिद्धान्त। युवा हुँदा उसलाई हतार थियो न्युटन, आइन्स्टाइन र डार्विनका सिद्धान्त खोज्न। हतार थियो उसलाई शेक्सपियर, डिपी र देवकोटाका पुस्तकहरू रोज्न। युवा हुँदा उसलाई हतार थियो न्युटन, आइन्स्टाइन र डार्विनका सिद्धान्त खोज्न। हतार थियो उसलाई शेक्सपियर, डिपी र देवकोटाका पुस्तकहरू रोज्न। दौडन्थ्यो ज्ञान विज्ञानदेखि मनोविज्ञानसम्म। दौडन्थ्यो ज्ञान विज्ञानदेखि मनोविज्ञानसम्म र जोडेको थियो सम्पत्तिको नाममा केही थान पुस्तकहरू। जन्माउन खोजेको थियो उसले राम, बुद्ध, मोहम्मद र क्राइस्टहरू। जन्माउन खोजेको थियो उसले राम, बुद्ध, मोहम्मद र क्राइस्टहरू, मार्क्स, फ्लोरेन्स, टेरेसा र पारिजातहरू। जन्माउन खोजेको थियो उसले राम, बुद्ध, मोहम्मद र क्राइस्टहरू, मार्क्स, फ्लोरेन्स, टेरेसा र पारिजातहरू। तर जमाना बदलिएको उसले पत्तो नै पाएन। या जमाना उसलाई नसोधी बदलियो
तर जवाना बदलिएको उसले पत्तो नै पाएन, या जवाना उसलाई नसोधी बदलियो। आज बन्द कोठामा उसका पुराना सम्पत्तिहरूलाई थुनी, आज बन्द कोठामा उसका पुराना सम्पत्तिहरूलाई थुनी यो संसार, आज बन्द कोठामा उसका पुराना सम्पत्तिहरूलाई थुनी यो संसार। समाज रूपान्तरणका नाममा जात, धर्म, भाषा, वर्ण र सिमानाको पुस्तक कोर्नमा व्यस्त छ। के यहाँले पढ्नुभयो बन्दुकको नालले लेखिएका ती पुस्तकहरू? हवस् त, धन्यवाद। धन्यवाद महेश चौलागाईज्यूलाई। अब आफ्नो कविता प्रस्तुतिका लागि म रामकृष्ण भण्डारीज्यूलाई अनुरोध गर्दछु। उहाँ तनहुँबाट हुनुहुन्छ। रामकृष्ण भण्डारी। नमस्ते सर। सर्वप्रथम त भोलि पढ्न गएको पुस्तकालय दिवसको सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना। र म ढिलो नगरिकन मेरो कविता अगाडि बढाउन चाहन्छु। र मेरो कविताको शीर्षक छ तिमी र तिम्रो घरलाई सम्झेर। ए मेरो प्रिय साथी, जहिले तिम्रो अक्षरको यात्रामा हराउने मान्छे म। आज भने कता तिमीलाई मेरो अन्तर्मनको कथा सुनाउन मन लाग्यो। कृपया सुन्देऊ है। लेख्दैछु यो पत्रका पानाहरू तिमी र तिम्रो परिवारको निम्ति यो कोरोनाको विषम परिस्थितिमा तिमी र तिम्रो घरलाई सम्झेर। आज मेरो मन यो दर्दनाक समयमा एकदमै उकुस-मुकुस भएको छ। तिम्रो किताब रूपी आवाजलाई स्पर्श गर्न नपाउँदा, तिमी र तिम्रो घरको अक्षरका बास्नाहरूलाई सुग्न नपाउँदा, जहिले तिमी र तिम्रो घरको सुगन्धले गहिरो ज्ञान सागरमा हराउने मान्छे म। जहिले तिमी र तिम्रो घरको सुगन्धले गहिरो ज्ञान सागरमा निमग्न हुने मलाई आज ठुलै कुरा गुमाएको जस्तो भएको छ। फेरि त्यही पुरानो कोट लगाई तिम्रा अन्य नयाँ रूपका अनुहारहरूलाई गर्न मन छ अवलोकन। तिम्रो घरको छहारीमा बसी ज्ञानको तिर्खाहरू मेटाउन मन छ। अनि स्मार्टफोनको मालिक बन्न भन्दा तिमीलाई पढेर स्मार्ट बन्न मन छ। आशा छ फेरि तिमी र तिम्रो घरसँग चाँडै नै भेट हुनेछ। फेरि तिमी र तिम्रो घरको परिवारसँग चाँडै नै भेट हुनेछ। तिम्रो रूपमा फेरि म आफूलाई भेटाउन मन छ। ए साँच्ची कति स्वर्णिम पल थियो है तिमीसँग बिताएका ती अमूल्य पलहरू। त्यही भएर त यो पत्र लेख्दैछु तिमी र तिम्रो घरलाई सम्झेर। यो पत्रका पानाहरू तिमी र तिम्रो घरलाई सम्झेर। धन्यवाद। धेरै धेरै धन्यवाद रामकृष्ण भण्डारीज्यूलाई। यसै गरी आफ्नो कविता प्रस्तुत गरिदिनु हुन ललिता ढकाल सुवेदीज्यूलाई अनुरोध गर्दछु। उहाँ पोखरा 10बाट हुनुहुन्छ। ललिता ढकालज्यू। उपस्थित सम्पूर्ण महानुभावहरूलाई नमस्कार। म ढिलो नगरिकन मेरो कविता सुरु गर्न जाँदैछु। मेरो कविताको शीर्षक रहेको छ पुस्तकालय। विश्व दृष्टिको चेतना मन मस्तिष्कमा भरिदिने, अन्धकारबाट समाजलाई उज्यालोतर्फ लगिदिने, बिना कुनै भेदभाव समाजलाई ज्ञान दिने एउटा विद्याको मन्दिर हो पुस्तकालय। छन् त्यहाँ कैयौँ पसिनाका पानाहरू, छन् त्यहाँ कैयौँ अनुभवका गाथाहरू, छन् त्यहाँ अनेकौँ सिद्धान्तका ठेलीहरू, छन् त्यहाँ विश्वभरिका दर्शनका लिपिहरू, जसले दुनियाँलाई बुझ्न र बदल्न सक्ने सामर्थ्य दिन्छन्। मात्र तिनको अध्ययनले सुन्दर समाज र राष्ट्र निर्माण गर्न सकिन्छ। यस्तो ज्ञानको मन्दिर आज अवहेलित हुँदैछ कतै कतै। मानिससँग फुर्सद छैन पुस्तकालय धाउन। व्यस्तता र भागदौड बीचको जिन्दगीमा हातको मोबाइल फोन नै सकथोक भइसकेको अवस्था छ। पुस्तकालयको विकल्प खोज्नेहरू आऊ पुस्तकालयमा फेरि। भर तिम्रो मस्तिष्क ज्ञानको ज्योतिले, अनि सबै मिली बनाउला सभ्य र शिक्षित समाज। पुस्तकालयको ज्ञानले सजाउला समृद्ध नेपाल र सुखी नेपालीको सपना। पुस्तकालयको ज्ञानले सजाउला समृद्ध नेपाल र सुखी नेपालीको सपना। धन्यवाद।
धेरै धेरै धन्यवाद ललिता ढकाल सुवेदीज्यूलाई। उहाँ पोखरा 10बाट हुनुहुन्थ्यो। अब विदित पराजुलीलाई आफ्नो कविता प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ पोखरा वडा नम्बर 2बाट हुनुहुन्छ। विदित पराजुली। धन्यवाद सर। म विदित पराजुली र मेरो कविताको शीर्षक छ पाना पानामा पाठशाला। अनन्त आकाशबाट ओर्लिए पनि, अनन्त आकाशबाट ओर्लिए पनि, दिगम्बर हिमालबाट पग्लिए पनि, अनन्त आकाशबाट ओर्लिए पनि, दिगम्बर हिमालबाट पग्लिए पनि, पहराका छातीबाट चुहिए पनि, पहराका छातीबाट चुहिए पनि, अक्षरहरू रङ्ग छर्दै खेल्छन् पानाहरूमा, अक्षरहरू रङ्ग छर्दै खेल्छन् पानाहरूमा, मधुरस घोल्छन्, मधुरस घोल्छन् पानाहरूमा, सरगम बोल्छन् गानाहरूमा, मधुरस घोल्छन् पानाहरूमा, सरगम बोल्छन् गानाहरूमा, तिलस्मी जादुगरी, तिलस्मी जादुगरी शीतका दानाहरूमा, तिलस्मी जादुगरी शीतका दानाहरूमा, इन्द्रेणी कलाप्रीतका तानाहरूमा, इन्द्रेणी कलाप्रीतका तानाहरूमा, सृजनाका खजानाले, सृजनाका खजानाले सजिएका पानाहरू पुस्तककार मनोरम तालहरू हुन्, पुस्तककार मनोरम तालहरू हुन्, पारखी नजरले अनुभूत लयात्मक छालहरू हुन्, पारखी नजरले अनुभूत लयात्मक छालहरू हुन्, सभ्य संसारकै सुन्दर सम्पदाका पालहरू हुन्, सभ्य संसारकै सुन्दर सम्पदाका पालहरू हुन्, पुस्तक घरका एक एक पानाहरूमा, पुस्तक घरका एक एक पानाहरूमा सलबलाउने सजीव चित्रहरू, पुस्तक घरका एक एक पानाहरूमा सलबलाउने सजीव चित्रहरू, पाना पानामा पाठशाला बोकेर, पाना पानामा पाठशाला बोकेर उभिएका अजीब मित्रहरू, पाना पानामा पाठशाला बोकेर उभिएका अजीब मित्रहरू, पढ्ने आँखा र ओठहरूमा बाँच्छन्, पढ्ने आँखा र ओठहरूमा बाँच्छन्, जीवन ज्योति बालेर अमर आत्माहरू, जीवन ज्योति बालेर अमर आत्माहरू, यायावरहरू, यायावरहरू मनमुटुभरि भरोसा बोकेर, यायावरहरू मनमुटुभरि भरोसा बोकेर अविदितको महायात्रामा लम्कन्छन्, अविदितको महायात्रामा लम्कन्छन्, पानाहरूमा गहिराई भेट्नेहरू, पानाहरूमा गहिराई भेट्नेहरू मोती टिपेर चम्कन्छन्, पानाहरूमा गहिराई भेट्नेहरू मोती टिपेर चम्कन्छन्, उनीहरूले जलबिन्दुमा सागर अटाएको देखे, उनीहरूले जलबिन्दुमा सागर अटाएको देखे, मानव जगतलाई स्वर्गगामी लोक मार्गको, मानव जगतलाई स्वर्गगामी लोक मार्गको दुरुस्त मानचित्र लेखे, दुरुस्त मानचित्र लेखे, मान्छे भित्रको देव र दानव, मान्छे भित्रको देव र दानव अनि बाह्य दुनियाँको चिरवीर, मान्छे भित्रको देव र दानव अनि बाह्य दुनियाँको चिरवीर, सारबान सूत्रहरू कुदिएका सुनाखरी गोदावरी बेली चमेली, सारबान सूत्रहरू कुदिएका सुनाखरी गोदावरी बेली चमेली, पुस्तकको बगैँचामा, पुस्तकको बगैँचामा मधुमास ल्याउने, पुस्तकको बगैँचामा मधुमास ल्याउने, पाना पाना डुल्दै डुल्दै, पाना पाना डुल्दै डुल्दै, पाठकहरू शिखरहरू चढ्दै चढ्दै गए, पाठकहरू शिखरहरू चढ्दै चढ्दै गए, पानाहरू पढ्दै पढ्दै गए, पाठकहरू शिखरहरू चढ्दै चढ्दै गए, पानाहरू पढ्दै पढ्दै गए, पुँडेको जुन जस्तै खुलेर, पुँडेको जुन जस्तै खुलेर जीवन पथमा अघि बढ्दै बढ्दै गए, पुँडेको जुन जस्तै खुलेर जीवन पथमा अघि बढ्दै बढ्दै गए, जीवन पथमा अघि बढ्दै बढ्दै गए। धन्यवाद। धेरै धेरै धन्यवाद विदित पराजुलीज्यूलाई। अब यसरी नै शिव राणा मगर ज्यूलाई आफ्नो कविता प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ पोखराबाट हुनुहुन्छ। शिव राणा मगरज्यू। नमस्कार सबैजनालाई। म शिव राणा मगर श्री सैनिक आवासीय महाविद्यालय फुलबारी पोखरालाई प्रतिनिधित्व गर्ने आज कविता वाचन गर्न जाँदैछु र मेरो कविताको शीर्षक रहेको छ मेरो कथा। तिम्रो अनलाइनको जमाना, तिम्रो अनलाइनको जमानामा म मेरै पुराना पुस्तक पल्टाउँछु। तिम्रो शब्द खोज्ने छोटकरीमा आऊ म प्रत्येक शब्दको कहानी सुनाउँछु। आऊ म प्रत्येक शब्दको कहानी सुनाउँछु। म त्यही मोडमा बस्छु जहाँ आफ्नै अस्मितासँग डढेको छु। भलै भिड होलान् वरिपरि तर त्यही बन्द कोठामै अडेको छु। भलै भिड होलान् वरिपरि तर त्यही बन्द कोठामा अडेको छु। चाउरी परे सुके मेरा कथाका मालाहरू, चाउरी परे मेरा पुरानका गालाहरू, तर विवश म त्यही बन्द कोठामै सरेको छु। तर विवश म त्यही बन्द कोठामै सरेको छु।
इन्टरनेटको आगमनसँगै हिजोसम्म मसँग हाँस्नेहरू आज इन्टरनेटसँगै सम्बन्ध गाँसेका छन्, हुँदाहुँदै इन्टरनेटकै लागि बाँचेका छन्, इन्टरनेटकै लागि आफ्नो तन साचेका छन्। मैले ज्ञानको बिरुवा सार्दा यहाँ बैमानीको बोट लगाइदियो, यी ज्ञानको वस्त्रमा खोट लगाइदियो, मेरो ज्ञानको विद्यालाई नोट बनाइदियो, मेरो ज्ञानको विद्यालाई नोट बनाइदियो। सायद कुहिएको आलुले सबैलाई कुहाएको सरी मेरा पुराना ग्रन्थको यो हातले मलाई नै पुराना बनाइदियो। तर यसमा इन्टरनेटको मात्र हैन, दोष तिम्रो मेरो सबैको छ। अब काँधमा काँध राख्दै बस्नेले उठी उठ्नेले झुकी ज्ञानको वस्त्र ओढाई चिसो सिसिला हटाई म र मेरो बन्द कोठामा वसन्तको हरियाली ल्याइदेऊ है। बिन्ती छ, म र मेरो बन्द कोठामा वसन्तको हरियाली ल्याइदेऊ है। धन्यवाद। धेरै धेरै धन्यवाद शिव राणा मगरज्यूलाई। अब आफ्नो कविता प्रस्तुतिका लागि म अनुरोध गर्छु सङ्कल्प ढकाल, उहाँ पोखरा 17बाट प्रतिनिधित्व गर्नुहुन्छ। सङ्कल्प ढकालज्यू। उपस्थित सम्पूर्णमा म सङ्कल्प ढकाल स्वतन्त्र प्रेमीको नमस्कार। मेरो कविताको शीर्षक छ किताब। मैले देखेको छु खोक्रो मुण्ड बोकेका केही बलिया ज्यान स्वार्थ पुरा गर्न चिर्दैछन् अनगिन्ती शरीर र पोद्दैछन् रगतको श्रृङ्गार। मैले देखेको छु खोक्रो मुण्ड बोकेका केही बलिया ज्यान स्वार्थ पुरा गर्न चिर्दैछन् अनगिन्ती शरीर र पोद्दैछन् रगतको श्रृङ्गार। तीखा तरबारले चिरिएपछि जीवनका सार वेद र पुराणका किताब सँगै मरेका छन् संस्कार र अनुशासन। मसालहरूले जलाएपछि विद्याको खानी विज्ञानका किताब सँगै जलेका छन् मेहनत र सत्यता। केही थान औजारहरूले गाडेपछि हिम्मतको धरोहर कानुनका किताब सँगै गाडिएका छन् न्याय र विश्वास। कलमहरूले विद्रोह गरेपछि कल्पनाको मानचित्र साहित्यका किताब सँगै बिग्रेका छन् कलम र मसीको सम्बन्ध च्यातिएका छन् गाता र पानाको सम्बन्ध। केही बन्दुकले पड्काएपछि समाजको चित्र, केही मुठ्ठीहरूले अठ्याएपछि न्यायका आवाज, केही ज्वालाहरूले सल्काएपछि धर्मको आगो। जीवनका पुस्तकालय खरानी बनेका छन्, जीवनका पुस्तकालय खरानी बनाइएका छन्। मैले सुनेको छु केही बलिया हातहरू उघार्दैछन् गणितका किताब। मैले सुनेको छु केही बलिया हातहरू उतार्दैछन् गणितका किताब र सँगै खोज्दैछन्, लुच्दैछन्, बाँच्दैछन् हिसाब गर्ने औँलाहरू। आज मलाई बहुत डर लागेको छ। आज मलाई बहुत डर लागेको छ, भन्नुहोस् म के गरौँ? आज मलाई बहुत डर लागेको छ, भन्नुहोस् म के गरौँ? कहाँ लुकाउँ यी बाँकी रहेका जिन्दगीको हिसाब राख्ने गणितका किताब? कहाँ लुकाउँ यी बाँकी रहेका जिन्दगीको हिसाब राख्ने गणितका किताब? हस्, धन्यवाद। धेरै धेरै धन्यवाद सङ्कल्प ढकालज्यूलाई। अब यसरी नै आफ्नो कविता प्रस्तुत गरिदिनु हुन सलिना पौडेलज्यूलाई म अनुरोध गर्दछु। उहाँ पोखरा 8बाट हुनुहुन्छ। सलिना पौडेलज्यू। धन्यवाद सञ्चालकज्यू। यहाँ उपस्थित सम्पूर्णमा मेरो न्यानो साहित्यिक अभिवादन। म सलिना पौडेल, घर पोखरादेखि समयको दायरालाई ध्यान आकर्षण गर्दै म कवितातर्फ लागेँ र मेरो कविताको शीर्षक छ पुस्तकालयभित्र कि म। पुस्तकालयभित्र कि म। एक दिन मैले भगवानसँग वरदान मागे,
मलाई खुसीको संसारमा पुर्याउनु भनेर। त्यस दिन पहिलोपल्ट म किताब न किताबको संसारमा पुगे। मलाई थाहा छैन मेरो कुरा भगवानले सुने कि म आफै त्यहाँ पुगे। मलाई थाहा छैन म त्यो रमणीय वातावरणमा खै कसरी हो हराउन पो थाले। मलाई अझै निष्पक्ष रूपमा याद छ त्यो दिन जब मैले पुस्तकालयबाट खुसी नाम गरेको विजय कुमारको किताबलाई सुने। त्यस दिन मैले आफूलाई संसारकै भाग्यमानीको नाउँले चिनाउन थाले। किन थाहा छ? किनकि म त किताबको दुनियाँमा गहिरो ध्यानमा थिएँ। घर छेउको पुस्तकालयमा रमाउन पो थाले। पुस्तकलाई पहिलोपल्ट अङ्गालेकी त अवश्य होइन। तर त्यस दिनदेखि मैले हरेक पानामा कोरिएका अक्षरहरूलाई अर्थ सङ्गाल्न थाले। किताबको नदी पुस्तकालय अनि शब्दको समुद्र किताबलाई मैले खेल्ने रमाउने साथीको रूपमा स्वीकार्न थाले। मैले आफ्नो भनी हरेक कविताको भावलाई पुकार्न थाले। मैले देख्ने सपनाहरू पुस्तकालयमा पाइने किताबका कथाहरूसँगै हरेक पूर्णिमाको रात सजाउन थाले। म रुँदा सहारा मैले पुस्तकालयको किताबलाई नै रोजे। मुस्कुराउनुको बहाना मैले उपन्यासका पात्रहरूसँगै खोज्न थाले। त्यसैले त म भन्छु जुन दिन घर छेउको पुस्तकालयमा म बसेर आफ्नो छुट्टै संसारलाई सिँगार्न थाले, त्यस दिनदेखि म आफूलाई संसारकै भाग्यमानीको नाउँले पुकार्न थाले। खुल्ला पंक्षी जस्तै उच्च आकाशमा आफ्ना पंख फिजाई म उड्न थाले, म रमाउन थाले। हराएकी थिएँ म जिन्दगीसँग। मैले हरेक दिन आफैसँगको घनाघोर युद्धमा जित हासिल गर्न थाले। आफ्नो क्रोध र भित्री अहङ्कारलाई त्याग्न थाले। मिरमिरेमा बिहानीको सुरुवात मैले चियाको कपसँगै पुस्तकालयमा आजको मुख्य समाचार पढ्दै पुस्तकबाट गर्न थाले। मैले हरेक किताबको अध्यायमा एउटा छुट्टै संसारको परिकल्पना गर्न थाले। जुन दिनदेखि मैले पुस्तकालयमा किताब पत्र पत्रिकालाई छानी मन आनन्दित लिएर पढ्न थाले, त्यस दिनदेखि मैले जिन्दगीको परिभाषालाई बुझ्न थाले। आफू भित्र गुम्सिएका खुसीका भण्डारहरूलाई फुकाउँदै आफ्नो मनलाई समर्पित गर्न थाले। तब मात्र म आफ्नो नाउँलाई सलिना पौडेल भनेर गर्वसाथ यो दुष्ट दुनियाँको सामु चिनाउन सके। त्यसैले म भन्छु आजै नजिकैको पुस्तकालयमा जाउँ, आफ्नो जिउने तालिकालाई सहजै रूपान्तरण गरौँ। हरेक दिन मुस्कुराउनुको श्रेय किताबलाई नै दिन थालौँ र खुसी साथ जिन्दगी कटाउँ। धन्यवाद सलिना पौडेलज्यूलाई। यसरी नै आफ्नो कविता प्रस्तुत गरिदिनु हुन म सुजन सुवेदीज्यूलाई अनुरोध गर्छु। सुजन सुवेदी पोखरा 25बाट प्रतिनिधित्व गर्नुहुन्छ। सुजन सुवेदीज्यू। धन्यवाद उद्घोषकज्यू। उपस्थित सम्पूर्णमा पोखरा 25बाट म सुजन सुवेदीको हार्दिक अभिवादन टक्राउन चाहन्छु र अब म ढिला नगरिकन मेरो कवितातर्फ लाग्न चाहन्छु। मेरो कविताको शीर्षक रहेको छ पुस्तकालय। वर्तमानको हाहाकारबाट टाढा कतै स्वर कल्पनाको जादुमय अस्तित्वभित्र हराइ जान मन लाग्छ जब म तब पुस्तकालय छिर्ने गर्छु। यहाँ महासमुद्रमा शब्दहरूको मौनताको एक छत्र रात छ। अक्षरसँग अक्षरहरू, शब्दसँग शब्दहरू, शुभ्र श्वेत पानाभरि मौन भाषामा प्राचीन संवाद गर्छन्। यो केही वर्ग फिटको परिधिभित्र म पुस्तकहरूसँगै कयौं जीवन बाँचेको छु र कयौं मृत्यु मरेको छु।
यो केही वर्ग फिटको परिधिभित्र म पुस्तकहरूसँगै कयौं जीवन बाँचेको छु र कयौं मृत्यु मरेको छु। मलाई अज्ञात लोकतिर पुर्याउँछन् यिनीहरू, मलाई अज्ञात लोकतिर पुर्याउँछन् यिनीहरू। म नहिँडेरै कयौं पटक अनन्तको यात्रामा निस्केको छु, म नहिँडेरै कयौं पटक अनन्तको यात्रामा निस्केको छु। यहाँ हिजोका विचार, सिद्धान्त र आदर्शहरू एकै ठाउँमा मथिन्छन् र निकालिन्छ आजको युग सुहाउँदो नवीन सिद्धान्तको नौनी। यहाँ हिजोका विचार, सिद्धान्त र आदर्शहरू एकै ठाउँमा मथिन्छन् र निकालिन्छ आजको युग सुहाउँदो नवीन सिद्धान्तको नौनी। यही भित्र बम बोक्नेहरूका विरुद्ध तयार हुन्छन् विचारको हतियार बोक्ने नवयुगका उद्घोषकहरू। यही भित्र बम बोक्नेहरूका विरुद्ध तयार हुन्छन् विचारको हतियार बोक्ने नवयुगका उद्घोषकहरू। कहिलेकाहीँ तिमी पनि थाती राखेर एकछिन जिन्दगीका आरोह अवरोहहरू पस्नु पुस्तकालयभित्र। पाना पल्टाउँदै रामायण महाभारतका निस्कौला हामीहरू अयोध्या, हस्तिनापुर र द्वारिकातिरको सुदूर यात्रामा। हेरौँला ह्यामलेट र शाकुन्तलका पानाहरूमा शेक्सपियर र देवकोटाका प्रतिबिम्बहरू। हेरौँला ह्यामलेट र शाकुन्तलका पानाहरूमा शेक्सपियर र देवकोटाका प्रतिबिम्बहरू। आउनु पूर्व भने अतिवाद र पूर्वाग्रहहरू मिल्काएर आउनु ढोका बाहिरै कुनातिर कतै। आउनु पूर्व भने अतिवाद र पूर्वाग्रहहरू मिल्काएर आउनु ढोका बाहिरै कुनातिर कतै। कला साहित्यका कोसेली अङ्गाली पुस्तकालय स्वागतार्थ सबैको सदैव तत्पर छ। पुस्तकालय स्वागतार्थ सबैको सदैव तत्पर छ। धन्यवाद। धेरै धेरै धन्यवाद सुजन सुवेदीज्यूलाई। अब आजको प्रतिस्पर्धामा सहभागी कविताहरूमध्ये एउटा कविता बाँकी रहेको छ। बहिनी सुरक्षा देवकोटा पोखरा 16बाट प्रतिनिधित्व गर्नुहुन्छ। उहाँ कृपया आफ्नो कविता प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुरक्षा देवकोटा। यहाँ उपस्थित सम्पूर्ण मेरो सादर साहित्यिक नमन साथै पुस्तकालय दिवसको भव्य शुभकामना प्रस्तुत गर्दै म मेरो कविता वाचन गर्न चाहन्छु। मेरो कविताको शीर्षक रहेको छ पुस्तकालय। उस्तै छ हजुर भरि भराउ बाहिरी दुनियाँ झै, उस्तै छ हजुर भरि भराउ बाहिरी दुनियाँ झै। ठेलम ठेल उही भिडभाड उही, ठेलम ठेल उही भिडभाड उही, रमझम उही अनि लर्को उही। बस फरक यति बाहिर मान्छेको अनि भित्र किताबको, बाहिर मान्छेको अनि भित्र किताबको, बाहिर कोलाहल अनि भित्र शान्तिपूर्ण। प्रिय पुस्तकालय मलाई तिमी सर्प जसरी घिस्रिन देऊ, प्रिय पुस्तकालय मलाई तिमी सर्प जसरी घिस्रिन देऊ। म ज्ञानको भण्डारमा लुटपुटिन चाहन्छु, मलाई तिमी भगेरी जसरी उड्न देऊ। म अथाह शिक्षाको उडान भर्न चाहन्छु, मलाई तिमी माछा जसरी पौडिन देऊ। म विद्याको गहिराईमा चुर्लुम्म डुब्न चाहन्छु। म भोको छु शिक्षाको तिर्खाएको छु पढनीको कमीले। म भोको छु शिक्षाको तिर्खाएको छु पढनीको कमीले। तिमी बेहिसाब मेरा कमी पुरा गरिदिनु, तिमी बेहिसाब मेरा कमी पुरा गरिदिनु। नास्तामा साहित्यिक भोग, खानामा प्राचीन ग्रन्थ अनि खाजामा राजनीतिक श्लोक। नास्तामा साहित्यिक भोग, खानामा प्राचीन ग्रन्थ अनि खाजामा राजनीतिक श्लोक। अघि टकार्दिनु स्वाद फेर्न जीवनी अनि सङ्ग्रह बेला बेला ल्याइदिनु। तिम्रो मेनुमा अङ्कित सम्पूर्ण पालै पालो चखाइदिनु, तिम्रो मेनुमा अङ्कित सम्पूर्ण पालै पालो चखाइदिनु। प्रिय पुस्तकालय म चुपचाप ट्विक्क नगरी तिम्रो साथैमा बस्नेछु। प्रिय पुस्तकालय म चुपचाप ट्विक्क नगरी तिम्रो साथैमा बस्नेछु। तिमी किताब रूपी पुष्पले मलाई बर्साइरहनु, तिमी किताब रूपी पुष्पले मलाई बर्साइरहनु। हाम्रो प्रेमको बाधक हल्ला छेउ पर्न दिने छैन, हाम्रो प्रेमको बाधक हल्ला छेउ पर्न दिने छैन। बस
तिमी मलाई अनि मलाई तिमी यथेष्ट तिमीसँग अजम्बरी माया प्रीतिको गीत गाउनेछु तिमीसँग अजम्बरी माया प्रीतिको गीत गाउनेछु दुनियाँलाई देखाएर हाम्रो प्रेम गाथा तिम्रै इतिहासको पानामा लेख्नेछु दुनियाँलाई देखाएर हाम्रो प्रेम गाथा तिम्रै इतिहासको पानामा लेख्नेछु। थ्याङ्क यू। धेरै धेरै धन्यवाद बहिनी सुरक्षा देवकोटालाई। हाम्रा प्रतियोगी कविहरूका कविताहरू प्रस्तुत भइसकेको छ। अब कविता मूल्याङ्कनका लागि मूल्याङ्कन समितिलाई म अनुरोध गर्दछु र कविताको विजेताहरू छनौट गर्नको लागि केही समय लाग्ने भएकाले यस अवधिमा म शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। कृपया समयलाई ख्याल गरी बढीमा 5 मिनटभित्र आफ्ना भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दै सर्वप्रथम पोखरा सार्वजनिक पुस्तकालयको तर्फबाट शुभेच्छा मन्तव्यका लागि धर्मराज बरालज्यूलाई हार्दिक निमन्त्रणा गर्दछु। धर्मराज बरालज्यू, आज को विशेष पर्वको अवसरमा शुभ प्रभातम, सबैमा नमन। र यस कार्यक्रमका अध्यक्ष डाक्टर विश्व श्रेष्ठज्यू, हाम्रो पुस्तकालयका संस्थापक अध्यक्ष अथवा पोखराका वर्तमान समयका एकदम गरिमापूर्ण व्यक्तित्व, कवि व्यक्तित्व सरुभक्तज्यू र नेपालभरि राम्रा पुस्तकालय बनुन् भन्ने अभियानमा लाग्नुभएका असाध्यै सक्रिय व्यक्तित्व भोला श्रेष्ठज्यू, हाम्रो पुस्तकालयका महत्त्वपूर्ण व्यक्ति अर्जुन श्रेष्ठज्यू, कार्यक्रम सञ्चालक र सबै पुस्तकालयका तर्फबाट सहभागी हुनुभएका सबै व्यक्तित्वहरू र आज यो पुस्तकालय दिवसको अवसरमा जुन कविता वाचन कार्यक्रममा यहाँहरू सबै कविजीहरू, कवयत्रीहरू, तपाईँहरूलाई हाम्रो तर्फबाट धेरै धेरै बधाई र शुभकामना पनि छ। र अहिले हामी पुस्तकालयको महत्त्व र गरिमा कति धेरै हुन्छ भन्ने पक्षमा गइरहेका छौँ, तर पनि जिल्ला जिल्लामा क्षेत्रमा पुस्तकालयको महत्त्वको बारेमा हामी चर्चा चलाइरहेका छौँ। तर नेपाल सरकारले नै स्थापना गर्नुपर्ने, सञ्चालन गर्नुपर्ने केन्द्रीय पुस्तकालयको रूपमा रहेको जमलमा बनाउने भनेर निर्माणाधीन रहेको पुस्तकालय एउटा व्यापारिक फर्मलाई दिएर पुस्तकहरू अलपत्र पारिएको चाहिँ छ। यो सन्दर्भमा नेपाल सरकारको ध्यान पुगोस् र त्यो स्थानमा व्यापारिक को लागि होइन कि पुस्तकालयकै लागि काम होस् र पुस्तकालयकै भवन निर्माण होस् भन्ने मेरो तर्फबाट यही सन्दर्भमा पनि एउटा जोरदार माग गर्दछु। हाम्रो शिक्षा मन्त्रालयको प्रतिनिधि यादव सर पनि हुनुहुन्छ र यो अमेरिकन कर्नरबाट पनि जुन प्रकारले सहयोग भइरहेको छ, पोखराको सार्वजनिक पुस्तकालयको अवस्था पनि साह्रै कमजोर छ, तथापि यहाँका सबै सक्रिय व्यक्तित्वहरूका कारण अब यसले अझै मूर्त रूप लिएर अगाडि जाने सन्दर्भ रहेको छ। र यो भवन जुन हामी प्रयोग गरिरहेका छौँ, पोखरा सार्वजनिक पुस्तकालयको भवन, त्यो एकदमै जीर्ण नगरपालिकाबाट कहिले भत्काउने भन्ने निर्णयमा मात्रै प्रतीक्षारत छ। अब यसले अर्को एउटा मूर्त रूप लिनु जरुरी छ र यो काममा हामी पोखरावासीहरू पुस्तकालयका तर्फबाट पनि सबै ठाउँमा घचघचाइरहेका छौँ। अहिलेको यो गण्डकी प्रदेश सरकारले पनि गण्डकी पुस्तकालयको रूपमा ठुलो गण्डकी स्तरीय पुस्तकालयको रूपमा विकास गर्ने भनेर आफ्नो यो घोषणामा राखेको छ। उनीहरूले आफ्नो बजेटमा पनि पारेका छन्। अब यसले केही मूर्त रूप लियो भने हाम्रो क्षेत्रको अथवा सबै कविहरूको, लेखकहरूको, पाठकहरूको एउटा महत्त्वपूर्ण र गरिमा स्थल बन्नेछ भन्ने हामीलाई लागेको छ। अब यो हाम्रो यस कार्यक्रममा जति सहभागी भएर आउनुभयो कविहरू, अहिले वर्तमान समयमा यो अलिकति अप्ठ्यारो परिस्थिति पनि रहेको समयमा
समय सन्दर्भ पनि मिलाउनु पर्ने सन्दर्भलाई लिएर यो गण्डकी क्षेत्रलाई मात्रै सहभागी गरौँ भन्ने उद्देश्य रहेर हामीले त्यसको सीमा थोरै कम गरेका हौँ। आगामी वर्षहरूमा देशव्यापी मात्रै नभएर विश्वव्यापी विश्वभरमा रहनुभएका नेपाली साहित्यकारहरूलाई पनि सहभागी गराउँदै जान सकिएला। यहाँहरूको सहयोग सल्लाह सुझाव भयो भने र यहाँहरूले जुन 10 जना कविहरूले भाग लिनुभयो, यो कविता चाहिँ जोखेर लिने त होइन, अब थोरै अलिकति नम्बरले पनि अगाडि र पछाडि 1 नम्बर .1 ले पनि अगाडि र पछाडि हुन सक्छ। हाम्रो यो कार्यक्रममा मूल्याङ्कन गरिदिनको लागि आनन्दमणि रिजाल, लक्ष्मी शरण रिजाल दुईजनाले बहुत महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। उहाँहरू दुवै न्यायाधीश हुनुहुन्छ, उहाँहरूलाई यो साहित्यका न्यायाधीशहरू हुनुहुन्छ। उहाँहरूले विगतमा पनि सहयोग पुर्याउनु भएको छ। यसपटक पनि उहाँहरूको सहयोगको लागि असाध्यै धेरै धेरै धन्यवाद नमन गर्दछु। र यस कार्यक्रममा जति धेरै व्यक्तित्वहरू सहभागी भइरहनु भएको छ, विभिन्न क्षेत्रबाट, विभिन्न स्थानबाट, अमेरिकन कर्नरको रूपमा काठमाडौँ दूतावासबाट पनि सहभागी हुनुभएको छ। यहाँहरू सबैलाई हाम्रो तर्फबाट यसको व्यापक पुस्तकालयको व्यापकता बढाउँ, यसको महत्त्व सधैँ रहन्छ भन्ने पक्षमा हामी लागेर यो पुस्तकालय दिवसको कार्यक्रम आयोजना गरिएको हो। यहाँहरू सबैलाई मेरो तर्फबाट र पुस्तकालयको तर्फबाट पनि हार्दिक अभिवादन, नमो नारायण र जय पुस्तकालय, जय पुस्तक, मेरो भनाइ यही राख्दछु। धन्यवाद। धेरै धेरै धन्यवाद धर्मराज बरालज्यूलाई। अब शुभकामना मन्तव्यका लागि आमन्त्रण गर्न चाहन्छु शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय पुस्तकालय समन्वय शाखाका प्रमुख यादव चन्द्र निरौलाज्यूलाई। निरौला सर। निरौला सरलाई अहिले देखिरहेको छैन, एकछिनपछि म जोड्ने छु। यस बीचमा सर आउनुभयो, सर आउनुभयो। हजुर आउनुभयो हजुर। नमस्कार, मेरो आवाज सुनिन्छ? सुनिएको छ सर। यस, गण्डकी प्रदेश स्तरीय खुल्ला प्रतियोगिताका यस भर्चुअल कविता प्रतियोगिताका अध्यक्ष तथा पोखरा सार्वजनिक पुस्तकालयका अध्यक्ष महोदय, वरिष्ठ साहित्यकार सरूभक्त श्रेष्ठज्यू, मैले मान्नुपर्ने सम्पूर्ण महानुभावहरू, सम्पूर्ण प्रतियोगी कविज्यूहरू, यहाँहरूले असाध्यै राम्रा कविताहरू वाचन गर्नुभयो। त्यो कविताबाट हामीले धेरै कुरा सिक्ने अवसर प्राप्त गऱ्यौँ। यो अवसरका लागि म विशेष गरी सूर्य सरलाई र आयोजकलाई हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। मैले कतै सुनेको थिएँ कुनै पनि व्यक्ति नेपाल आएपछि कवि बन्छ अरे, त्यसमाथि पनि पोखरा गएपछि त उसको सृजना यसरी प्रस्फुटन भएर आउँछ। त्यो चाहिँ पोखरा टेक्ने बित्तिकै अगाडि देखेको माछा पुछ्रे र फेवाताल लगायतका त्यो सौन्दर्यले मान्छेको सृजनात्मक चाहिँ त्यसरी निखारिन्छ अरे। र जो कोही व्यक्ति कवि पोखरा पुगेपछि कवि बन्छ भन्ने कतै सुनेको थिएँ। ठ्याक्कै मैले कहाँनिर सुनेको भनेर ट्रेस गर्न भने सकिरहेको छैन। अहिले मैले यहाँ सन्दर्भ जोड्न खोजेको कविता प्रतियोगिता, धेरै राम्रा कविता सृजनात्मक कुराहरूको आयोजना पुस्तकालय दिवसका अवसरमा 753वटै स्थानीय निकाय लगायतका सम्पूर्ण ठाउँबाट हुन् भन्ने हाम्रो चाहना थियो। गण्डकी प्रदेश स्तरीय कविता वाचन प्रतियोगिता त्यसैको एउटा कडी हो भन्ने मलाई लागेको छ। धेरै कुराहरू अघि अर्जुन सर लगायतका व्यक्तिहरूले भनिसक्नु भएको छ। म धेरै लामो कुरा गर्दिनँ। 14औं पुस्तकालय दिवस मूल समारोह समितिको सदस्य सचिवको नाताले यहाँहरूलाई हार्दिक कृतज्ञता र जो जित्नुहुन्छ, अघि धर्मराज सरकै शब्दलाई सापट्टि लिएर भन्दा सृजना सबैका उस्तै छन्। त्यसमा अघि त्यो कस्तो हुन्छ, त्यसलाई कसरी गर्ने भनेर विश्लेषण पनि गर्ने कुराहरू भएको थियो। त्यसैले जसले पुरस्कृत हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै बधाई, जो सहभागी हुनुभयो उहाँहरूलाई पनि बधाई, र जसले चाहिँ अब
कविता लेखेर पठाउनु भयो, उहाँहरूलाई पनि त्यसको प्रयासका लागि पनि बधाई दिन चाहन्छु। भोलि हामी 11 बजेदेखि 1 बजेसम्म 14औं पुस्तकालय दिवस मूल समारोह समितिको चाहिँ समापन समारोहको आयोजना गर्दैछौँ। यस बिचमा हामीले पुरस्कृत व्यक्तित्वहरूको पनि लगभग टुङ्गो लगाइसकेका छौँ र हामीले यो वर्ष चाहिँ 4वटा जम्मी 4 जना व्यक्तित्वहरूलाई 2टा पुस्तकालय र 1 जना व्यक्ति र एउटा चाहिँ संस्था पुस्तकालय अभियन्ताको रूपमा हामीले सम्मानित गर्ने टुङ्गो गरेका छौँ। त्यो अवसरमा यहाँहरू सबैलाई मैले हिजो बेलुका सम्भवतः त्यो जुममा आइडी र पासपोर्ट पठाएको छु र त्यो विगतमा हामी यहाँहरू संलग्न हुनुभएको छ भने त्यही आइडी र त्यही पासपोर्टले खुल्नेछ। म त्यो पनि यहाँहरूलाई अवगत गराउन चाहन्छु। साथै आज 1 बजे पनि एउटा केशर पुस्तकालयले एउटा कार्यक्रमको आयोजना गर्दैछ, त्यसमा पनि सम्भव हुन्छ भने यहाँहरू जोडिदिनु हुन अनुरोध गर्छु। अब अरू कुराहरू त म लेखक कवि अथवा सृजनात्मक लेखनतिर मेरो त्यति धेरै कलम चलेको छैन, त्यसैले जसका यो सृजनात्मक लेखनतिर अगाडि चल्छ यसले चाहिँ अब यो निरन्तरता दिनुहोला र यसबाट चाहिँ यहाँहरूले भोलिका दिनमा पुस्तकालय दिवसको अवसरमा चाहिँ यहाँहरूको सुरु भएको पाइला निरन्तर रूपमा अगाडि बढोस् र यहाँहरू जस्ता धेरै सरुभक्तहरू हामीले भावी सरुभक्तहरूलाई देख्न पाऊँ। मैले यति भनेर मेरा कुराहरू यहीँ बिट मार्न चाहन्छु। धन्यवाद, नमस्कार, शुभकामना। धेरै धन्यवाद यादव चन्द्र निरौला सरलाई। अब यसरी नै आफ्नो मन्तव्य राखिदिनु हुन युएस एम्बेसी अमेरिकन स्पेसका स्पेशलिस्ट सुलभ भट्टज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सुलभ सर। धन्यवाद सुरेश सर। नमस्ते सबैजनालाई, गुड मर्निङ। सबैभन्दा पहिला त यो 14औं राष्ट्रिय पुस्तकालय दिवसको उपलक्ष्यमा भोलि पर्न गएको यो पुस्तकालय दिवसको उपलक्ष्यमा सबैजनालाई म शुभकामना दिन चाहन्छु। अनि यो चाहिँ अमेरिकन कर्नर पोखरा र पोखरा सार्वजनिक पुस्तकालयले संयुक्त रूपमा आयोजना गरेको यो गण्डकी प्रदेश स्तरीय कविता प्रतियोगिता आयोजना गर्नुभएकोमा आयोजकहरूलाई धेरै धन्यवाद। अनि भाइ बहिनीहरूको कविताहरू सुने एकदम खुसी लाग्यो। धेरै राम्रो कविताहरू भन्नुभयो। आज हाम्रो दिनको सुरुवात राम्रो तरिकाले भयो जस्तो लाग्छ मलाई होइन कविताहरू सुनेर। अब अलिकति धेरै कुराहरू त हाम्रो आज विशिष्ट व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, उहाँहरूले भनिसक्नुभयो। म धेरै लामो बोल्न चाहन्न। म चाहिँ के भन्न चाहन्छु भने अमेरिकन एमबीसीले पनि यो लाइब्रेरीको डेभलपमेन्टको लागि धेरै काम गरेको छ। यहाँलाई अवगत नै छ। अमेरिकन लाइब्रेरी जुन चाहिँ 1952मा स्थापना भएको थियो, पहिला न्यू रोडमा थियो होइन, धेरैले न्यू रोडमा भएको सम्झिनुहुन्छ। अहिले त्यो लाइब्रेरी चाहिँ नाउँ चेन्ज भएर अमेरिकन सेन्टर भएको छ, तर हाम्रो एमबीसी भित्र छ। तर एमबीसीमा भित्र मात्र नभएर जस्तै अमेरिकन पोखरा जस्तै यस्तो कर्नरहरू चाहिँ हामीले नेपालभरि खोलेका छौँ। पूर्वमा चाहिँ इलामदेखि लिएर पश्चिममा चाहिँ धनगढीसम्ममा हाम्रो 9वटा यस्तो अमेरिकन स्पेसहरू छ। यस्तो स्पेसहरूले चाहिँ यो लाइब्रेरी डेभलपमेन्टको लागि चाहिँ धेरै कामहरू गरेको छन्। अब स्पेसहरूको काम चाहिँ लाइब्रेरीमा को एउटा कम्पोनेन्ट लाइब्रेरी पनि हो, तर हामीले त्यस्तो खालको प्रोग्रामहरू पनि गर्छौँ होइन। तर त्यो आज एक्जाम्पल यो राम्रो एक्जाम्पल हो जस्तो लाग्छ। अहिले कसरी अमेरिकन कर्नर अमेरिकन स्पेसहरू अगाडि बढ्दैछ भन्ने कुराको चाहिँ लाइब्रेरी सर्भिसहरू प्रोभाइड गर्नुको साथसाथै हामीले चाहिँ यस्तो खालको प्रोग्रामहरू पनि धेरै गर्छौँ। हामीले चाहिँ अब जस्तै साइकोलोजिकल काउन्सिलिङदेखि लिएर बिजनेसको खालको प्रोग्रामदेखि लिएर होइन मानव बेचबिखनदेखि रोक्नको लागि चाहिँ के गर्नुपर्छ भन्ने कार्यक्रमदेखि लिएर धेरै खालको कार्यक्रम गर्छौँ होइन। त्यही भएर यो अमेरिकन स्पेसहरूको बारेमा अब यहाँलाई थाहा छैन भने यहाँले चाहिँ पोखरामा पनि छ र अरू ठाउँमा पनि अमेरिकन एमबीसीको हाम्रो वेबसाइटमा पनि हामीले राखेको छौँ, हेर्न सक्नुहुन्छ। र अब अलिकति लाइब्रेरीको कुरा गर्दाखेरि चाहिँ मैले यहाँ अघि धर्मराज सरले पनि भन्नुभयो, धेरै अस्ति कान्तिपुरको एउटा सम्पादकीय पनि पढिरहेको थिएँ। अहिले लाइब्रेरीको अवस्था कस्तो छ भन्ने बारेमा मलाई धेरै चिन्ता पनि लाग्यो। हाम्रो नेपालमा चाहिँ जति त्यसमा चाहिँ काम हुनु परेको लाइब्रेरीको विकासको लागि त्यो नभएको भन्ने कुरा पनि आइरहेको थियो र त्यो सही पनि हो। र अब एउटा हामी सबैले यस्तो यो प्रोग्राम वर्षमा एकचोटि मात्र नगरेर होइन लाइब्रेरीको डेभलपमेन्टको लागि के गर्न सकिन्छ हाम्रो सबै ठाउँबाट हामी सोच्नुपर्ने बेला आइसकेको जस्तो लाग्छ। र अमेरिकन एमबीसीको तर्फबाट पनि अमेरिकन स्पेसको थ्रुबाट लाइब्रेरीहरूको डेभलपमेन्टको लागि र हामीले जे गर्न सक्छौँ त्यो गर्ने चाहिँ प्रतिबद्धता चाहिँ म व्यक्त गर्न चाहन्छु।
र अहिले यति भन्दाखेरि पनि सबै यो कार्यक्रम आयोजकहरूलाई र सबै विशिष्ट व्यक्तित्वहरूलाई चाहिँ धन्यवाद दिँदै र भाइ बहिनीहरूलाई पार्टिसिपेन्टहरूलाई पनि यस्तो राम्रो राम्रो कविता सुनाउनु भएकोमा हामीलाई धन्यवाद दिँदै म आफ्नो अहिलेको मन्तव्य यहीँ रोक्न चाहन्छु। हस्, धन्यवाद सर। नमस्ते। धेरै धेरै धन्यवाद सुलभ भट्ट सरलाई। यसरी नै शुभकामना मन्तव्यका लागि म आमन्त्रण गर्न चाहन्छु नेपाल पुस्तकालय सङ्घका पूर्व अध्यक्ष आदरणीय भोला कुमार श्रेष्ठ सर। हजुर, धन्यवाद सूर्य भाइ। अब सर्वप्रथम पोखरा पब्लिक लाइब्रेरीलाई धेरै धेरै धन्यवाद दिनुपर्छ, जुन आज कविता प्रतियोगिता आयोजना गरेर गण्डकी प्रदेशीय गरेर सबै कविताहरू राम्रा छन्। त्यसैले भाइ बहिनीहरू सबैलाई बधाई छ, शुभकामना छ। सेकेन्ड थर्ड हुनु होला। सेकेन्ड पनि तपाईँहरूको चाहिँ कविमा चाहिँ नाम दर्ज हुनेछ भन्ने मेरो विश्वास छ। र पोखरा पब्लिक लाइब्रेरीको कुरा गर्दाखेरि म 2050 सालदेखि नै झन्झनै म पोखरा पब्लिक लाइब्रेरीसँग सम्बन्धित छु। अर्जुन सर हुनुहुन्छ यहाँ, त्यस्तै गरेर आले सर अहिले अमेरिकामा हुनुहुन्छ क्यारे। र हामीले नेपाल राष्ट्रिय पुस्तकालयको शाखा पुस्तकालयको रूपमा डेभलप गर्नको लागि पहिलोचोटि पोखरामा पुगेको थिएँ म एउटा विदेशीहरूलाई लिएर। त्यसपछि हामीले सायद पोखरा पब्लिक लाइब्रेरीमा हामीले पहिलो कम्प्युटर प्रयोग गरेको अथवा फोटोकपी मेसिनहरू उपलब्ध गराइदिएको थियौँ। त्यहाँदेखि म पोखरा पब्लिक लाइब्रेरीसँग सम्बन्धित छु। त्यसैले नेपाल पुस्तकालय सङ्घको अध्यक्ष हुँदाखेरि पनि पहिलोचोटि पोखरा पब्लिक लाइब्रेरी र नेपाल पुस्तकालय सङ्घले 2060 सालमा 3 दिनको एउटा अधिवेशन कार्यक्रम हामीले पोखरामा गरेको थियौँ। त्यसमा सरूभक्त सरसँग चाहिँ घान्द्रुक भ्रमण गर्ने जुन मौका पाइयो त्यो जीवनको एउटा अविस्मरणीय क्षण रहिरहेको छ। त्यसैले म सरूभक्त सरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर पोखरामा सायद पहिलोचोटि होला नेपाल पुस्तकालयसँग र पोखरा सार्वजनिक पुस्तकालय मिलेर हामीले 35 दिनको पुस्तकालय ट्रेनिङ चलाएको थियौँ। त्यो ट्रेनिङमा 42-43 जना सहभागीहरूले भाग लिएका थिए। ती सहभागीहरू अहिले पनि कतिपय लाइब्रेरीमा चाहिँ काम गरिरहेको छ। यसरी हाम्रो सम्बन्ध नेपाल पुस्तकालय सङ्घमा बस्दाखेरि, नेपाल राष्ट्रिय पुस्तकालयमा बस्दाखेरि, अहिले चाहिँ बाहिर बस्दाखेरि पनि पोखरा पब्लिक लाइब्रेरीको उत्तरोत्तर प्रगतिको चाहिँ कामना गर्दछु। र हालसालै यो गण्डकी प्रदेशको एउटा सेन्ट्रल लाइब्रेरीको रूपमा यसलाई जुन विकास गर्ने यहाँहरूले लक्ष्य राखेको छ त्यसमा हाम्रो साथ रहनेछ। र यो पुस्तकालय दिवसको कुरा गर्दाखेरि पहिलो पुस्तकालय दिवसको अध्यक्षता मैले नि ग्रहण गरेको थिएँ। त्यतिखेर मलाई डर लागेको थियो, पहिलो पुस्तकालय दिवस त हामीले मनायौँ तर यसलाई लङ लास्टिङ गर्न सकिन्छ कि सकिँदैन भन्ने। तर जब 2006 वर्षपछि नेपाल सरकार शिक्षा मन्त्रालयले यसलाई ओन गर्यो, यसलाई आफ्नो चाहिँ उसमा लिएपछि अब चाहिँ हामी ढुक्क छौँ यो पुस्तकालय दिवस चाहिँ धेरै वर्ष युगसम्म चाहिँ जानेछ र पुस्तकालय दिवस चाहिँ अब अमर रहनेछ भन्ने मैले विश्वास गरेको छु। र हाम्रो यो धर्मराज सरले जुन नेपाल राष्ट्रिय पुस्तकालयको कुरा उठाउनु भयो, हाम्रो सुलभजीले पनि कुरा उठाउनु भयो, त्यसको लागि हामी निरन्तर प्रयास छौँ। अझ पनि हामीले हरेस खाएको छैन। हिजो अस्तिको कान्तिपुरमा लेखेको थिएँ, ज्ञान कदर नभएको देश हो। वास्तवमा चाहिँ भन्ने हो भने पुस्तकालयको महत्त्व छ भन्छन् प्रधानमन्त्रीदेखि मन्त्रीहरू सबैले, सांसदहरू सबैले। तर जब इम्प्लिमेन्टको पार्ट आउँछ त्यसपछि हात झिक्छन्, कोही थाहा छैन। सायद पुस्तकालय खोल्दाखेरि भोट आउँदैन होला भनेर, पानीको धारा हाल्ने बित्तिकै भोट आउने, बिजुली बत्ती बाल्ने बित्तिकै भोट हाल्ने, बाटो खन्ने बित्तिकै भोट हाल्ने। तर ज्ञान चाहिँ पुस्तकालय खोल्ने बित्तिकै आजको भोलि नै परिवर्तन हुनेन। यसलाई चाहिँ समय लाग्छ परिवर्तन हुनुको लागि। सायद त्यसले गर्दाखेरि पनि सायद पुस्तकालयको चाहिँ सरकारले कदर नगरेको हो कि। आशा गरौँ भोलि चाँडै नै हाम्रो यो नेसनल लाइब्रेरी चाहिँ जम्मलमा बन्छ भन्ने कुराहरूमा विश्वास गरौँ। अब नयाँ मन्त्री आएको छैन, मन्त्री आएपछि हामी दबाब दिएर पनि अगाडि लाग्छौँ। त्यसैले जुन आजको कार्यक्रम गरेर एउटा राम्रो मतलब हुन त यो 2065 सालदेखि नै पोखरा पब्लिक लाइब्रेरीले यस्ता कार्यक्रमहरू गर्दै आएको छ। त्यसैले यहाँहरूलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। विशेष गरेर सर्वभक्त सरलाई, विश्व सरलाई, धर्मराज सर, अर्जुन सरहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। म पोखरा जाँदाखेरि जहिले पनि उहाँहरूलाईसँग भेट्ने चाहिँ मैले गर्ने गरेको छु। र आजको यस कार्यक्रममा हाम्रो सूर्य छेत्रीजीको जुन उसमा एकदमै गरेर कार्यक्रम गर्नुभएको छ, यसको लागि धेरै धेरै सूर्य सरलाई पनि धेरै धन्यवाद
र भोलि हाम्रो कार्यक्रम छ, मुख्य कार्यक्रम। अघि हाम्रो यादव सरले पनि भन्नुभयो, सबैलाई उक्त कार्यक्रममा सहभागी हुन, जुम मार्फत सहभागी हुन म अनुरोध गर्दै म आफ्नो मेरो आफ्नो चाहिँ छोटो मन्तव्य टुङ्ग्याउँछु, किनकि म फेरि अर्को जुम मिटिङमा चाहिँ बस्नु छ अहिले। हस्, यहाँहरूसँग म बिदा पनि लिएँ, 9:30 बजे ठ्याक्क जुम मिटिङ छ, म यहाँहरूसँग बिदा पनि लिएँ। हस्, नमस्ते। धेरै धेरै धन्यवाद आदरणीय भोला कुमार श्रेष्ठ सरलाई। यसै गरिकन आफ्नो शुभेच्छा मन्तव्यका लागि अग्रज पुस्तकालय कर्मी इन्दिरा दलीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। इन्दिरा म्याडम। हेलो, नमस्कार। सुन्नुभयो मेरो स्वर? हजुर, सुनिएछ म्याडम। हजुर, सुनिएछ म्याडम। अब सबभन्दा पहिला त यो 14औं पुस्तकालय दिवसको उपलक्ष्यमा यहाँहरूले यति राम्रो कार्यक्रम सञ्चालन गरिदिनु भयो, त्यसको लागि पोखरा सार्वजनिक पुस्तकालय, अमेरिकन कर्नर लगायत यसमा इन्भल्भ भएका सबै साथीभाइ, अग्र साथीहरू, पछिका साथीहरू सबैलाई मेरो हार्दिक धन्यवाद, नमस्कार, बधाई पनि है। म छिट्टै के भन्छ भने यो कविहरूतिर जान्छु। 10वटा कविताहरू यति मिठो लाग्यो कि हामीले लाइब्रेरी सम्बन्धी के सम्बन्धी लामो वर्ड राखेर लेख्नुभन्दा उहाँहरूको कविताहरू एकदम छोटो मिठो, पुस्तकालय बारे हरेक पक्ष अङ्गालीको देखेर साह्रै नै मन पर्यो मलाई। अब एउटा भाइले कसले भनेको छ भने यहाँ विदित पराजुली होइन, उसले रामकृष्ण भण्डारीले मोबाइल भन्दा तिमी कहाँ आउन मन रमाइलो भन्ने छ। अनि विदित पराजुली भन्नेले के भन्छ भने होइन, शिव राणा मगरले इन्टरनेटमै सबै व्यस्त भयो भनेर कवितामा भन्नुभएको छ। अर्को छ फेरि किताब सङ्कल्प ढकालले कलम र मसीका सम्बन्ध बिगारेको छ भन्नुभयो। यसरी सबैले पुस्तकालयलाई महत्त्व दिएर यति राम्रोसँग हामी वर्षौं जिन्दगी पुस्तकालयमा बितायौँ, तर यसरी पुस्तकालयले डिफाइन गर्न सकेका थिएनौँ। तर उहाँहरूले छोटो मिठो कवितामा यति राम्रोसँग कविता भनिदिनु भएकोमा साह्रै खुसी लाग्यो। त्यही भएर सबैलाई मेरो हार्दिक बधाई। फर्स्ट सेकेन्ड थर्ड हुनु भने बेग्लै छ। जहाँसम्म लाग्छ उहाँहरूको कविता तपाईँहरूले चाहिँ एकमुष्ट किताबको रूपमा छापिदिनुहोस् भनेर मेरो विनम्र अनुरोध छ। यसले धेरै नै फाइदा हुन्छ। अनि यहाँ चाहिँ अर्को छ, यो 10 जना मध्ये 4 जना बहिनीहरू देखेर झन् खुसी लाग्यो मलाई, महिलाहरूको पार्टिसिपेसन रहेछ भनेर है। अरू के भन्नु, म पनि पुस्तकालय यसो वरपर घुम्दा तपाईँहरूका त्यही 35 दिन के कति तालिममा आएको थिएँ, 20 कति 40 42 45 सहभागी हुँदा त्यो तालिम दिँदा बिर्सिसकेँ मैले। तर अस्ति मात्र पर्वत जिल्ला कता घुमेर आउँदा चाहिँ त्यो बागलुङको के मन्दिर छ नि, भगवती मन्दिर जाँदा एउटा बहिनीले म्याडम भनेर अङ्गाले, म कस्तो खुसी भएँ। मैले चिनिनँ, उहाँले भने ल तपाईँ पोखरा आएर यस्तो तालिम दिनुभएको होइन भनेर अङ्गालमा साह्रै खुसी लाग्यो। त्यो यो कविता भन्ने कुरा लाइफमा उही समाज चाहिँ समाजको ऐना हो भने जस्तो, तपाईँहरूले यस्तो साहित्य ऐना हो भने जस्तो यस्तो राम्रो गर्नुभएकोमा, सञ्चालन गर्नुभयो, प्रतियोगिता सञ्चालन गर्नुमा सबैलाई बधाई, सबैलाई धन्यवाद। अहिले यादव सरले भन्नुभयो नि पोखरा आएपछि सबै कवि हुन्छ, यो राइट कुरा हो। तर मलाई त्यो पहिला धेरै अगाडि म पोखरा आउँदा जुन फेवा ताल माछा पुछेर कस्तो परदेखि राम्रै देखिन्छ, अहिले त्यो देख्न पाइनँ है, त्यो आफ्नै कुरा छ। अनि यादव सरले भन्नुभयो भावी सर्वभक्तहरू जन्मिनु पर्यो। सर्वभक्त मात्र भएर पुग्दैन, अब भावीमा उहाँभन्दा माथिका कविहरू, उहाँभन्दा माथिका साहित्यकारहरू भएर जन्मिनु पर्छ भन्ने जस्तो लाग्छ। यति भन्दै यहाँहरू सबैलाई फेरि एकचोटि हार्दिक धन्यवाद, बधाई। सबै कविहरूलाई बधाई, चाहे फर्स्ट सेकेन्ड थर्ड होस् नहोस्, कलम चलाउँदै जानुहोस्। तपाईँहरू नेपालको एउटा राम्रो कविहरूमा दर्ता गर्नुहुनेछ, दर्ज हुनेछ भन्ने आशा राख्दै बिदा गर्छु। धेरै धेरै धन्यवाद अग्रज पुस्तकालय कर्मी एवं अभियन्ता इन्दिरा दलित म्याडमलाई। यसै गरी आफ्नो शुभेच्छा मन्तव्य राखिदिनु हुन नेपाल पुस्तकालय सङ्घका अध्यक्ष इन्द्र प्रसाद अधिकारीज्यूलाई म हार्दिक आमन्त्रण गर्दछु। इन्द्र सर। धन्यवाद उद्घोषकज्यू र आयोजकज्यू।
14औं पुस्तकालय दिवसको अवसरमा आयोजित यस गण्डकी प्रदेश स्तरीय कविता प्रतियोगिता कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू तथा उपस्थित सबै महानुभावहरूमा नेपाल लाइब्रेरी एसोसिएसनका तर्फबाट अभिवादन छ। यति राम्रो कार्यक्रम आयोजना गर्नुभएकोमा पोखरा सार्वजनिक पुस्तकालय परिवार र सम्पूर्ण सहयोगी मन र सहयोगी हातहरूलाई बधाई दिन चाहन्छु। यस अवसरमा नेपाल लाइब्रेरी एसोसिएसनका अध्यक्षलाई आमन्त्रण गरी केही बोल्ने मौका दिनुभएकोमा आयोजकज्यूलाई धन्यवाद दिन चाहन्छु। कविताका विविध पक्षबारे यहाँ धेरै राम्रा कुराहरू भइसकेका छन्। म यस विधाको जानकार होइन र यसबारे बोल्नु मेरो लागि उपयुक्त हुँदैन पनि। भनिन्छ साहित्य, कला र सङ्गीतविहीन मानिस पशु समान हुन्छ र साहित्यमा पनि कविता विधालाई एक सशक्त विधा मानिन्छ। बालबालिकाका लागि मेरा 3वटा बाल कविता सङ्ग्रह काठमाडौँबाट प्रकाशित भए तापनि ठुलाहरूको लागि एउटै कविता फुट्न सकेको छैन। किताब वा कुनै विषयमा लेख लेख्ने मानिसले त्यस विषयमा प्रशस्त पढ्नुपर्छ भनिए झैँ कविता रच्ने कवि कवयित्रीहरूले पनि पुराना आफ्ना अग्रज र समकालीन कविहरूका कविताहरू प्रशस्त पढ्नुपर्छ। अरूका कविता कस्ता छन्, के लेखे, कसरी लेखे मनन गर्नुपर्छ र शब्द, भाव, छन्द आदि सिकिन्छ। नत्र एकजना हाम्रै कविले भन्नुभएको थियो, शब्द थुपारेर के हुन्छ, भाव भए पो हुन्छ भने चाहिँ कविता निरर्थक हुन जान्छ। स्वदेशी कविका कविताहरू पढौँ, जस्तै महाकवि देवकोटा, लेखनाथ पौड्याल, धरणीधर कोइराला, राष्ट्रकवि माधव घिमिरे, यी पोखराका सर्वभक्तज्यू, मनु मन्जिलहरू आदि सबैका कविता पढौँ र सिकौँ। यसै गरी विदेशी कविहरू, शेक्सपियरका कविता पढौँ, किड्स, सेली, वर्ड्सवर्थ, रोबर्ट फ्रस्ट आदि विदेशी प्रख्यात कविका कविताहरू पनि पढौँ। र धेरै कुरो चाहिँ कविताको बारेमा आइसकेको छ र मैले यसमा के बोल्नु र यो एकदम राम्रो कार्यक्रम आयोजना गर्नुभएकोमा पोखरा सार्वजनिक पुस्तकालय परिवार र अन्य सहयोगी मन तथा हातहरूलाई फेरि बधाई दिन चाहन्छु। यस कविता प्रतियोगितामा उत्कृष्ट भई प्रथम, द्वितीय र तृतीय र सान्त्वना पुरस्कार प्राप्त गर्नुहुने कवि कवयित्रीहरूलाई बधाई दिन चाहन्छु। नतिजा चाहिँ घोषणा भइसकेको छैन, अग्रिम बधाई। कविताहरू भावपूर्ण र प्रस्तुतिहरू पनि राम्रा थिए, समसामयिक थिए। परम्परागत पुस्तकालयका बारेमा लेखिएका थिए, यी लाइब्रेरीका बारेमा लेखिएका थिए, पुस्तकका बारेमा लेखिएका थिए, पुस्तक पढेर प्रगति गरेका कुराबारे लेखिएका थिए, अर्थात् विविध विषयका थिए, तर थिए पुस्तकालयकै सेरोफेरोभित्रै, अध्ययनको महत्त्वको सेरोफेरोभित्रै। यसै गरी सम्पूर्ण सहभागी कवि कवयित्रीहरूलाई पनि बधाई दिन चाहन्छु। पुरस्कार पाउनै पर्छ भन्ने कुरा ठुलो होइन, तर सहभागी हुनु नै सबभन्दा ठुलो र गौरवको कुरो हो। प्रसिद्ध कवि रोबर्ट फ्रस्टको कविताको 2 लाइन वाचन गर्दै म बिदा हुन चाहन्छु। यी पङ्क्तिले भन्न खोजेका कुरा राम्ररी मनन गरौँ। मैले यो पङ्क्तिहरू चाहिँ रोबर्ट फ्रस्टको वुड्स अन अ स्नोवी इभिनिङ भन्ने कविताबाट लिएको 3 लाइन मात्रै हो। But I have promises to keep, and miles to go before I sleep. धन्यवाद। धेरै धेरै धन्यवाद आदरणीय इन्द्र प्रसाद अधिकारीज्यूलाई। अब हाम्रो मूल्याङ्कनको काम पनि सकिएको जानकारी प्राप्त भएको छ मूल्याङ्कन समितिबाट। अब हाम्रा सम्पूर्ण प्रतियोगी कविहरूको कविता मूल्याङ्कन बारे सहप्राध्यापक डाक्टर लक्ष्मी शरण अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। लक्ष्मी सर। हजुर सर। हजुर सर। सार्वजनिक गरिदिनु हुन म अनुरोध गर्दछु सरलाई। अब आनन्दमणि सर विशेष कामले बाहिर जानुपर्ने जानकारी गराउनु भएको छ। हुन्छ सर, अगाडि बढौँ सर। धन्यवाद सर। आदरणीय सरहरू, हामीले अहिले 10वटा कविताको चाहिँ कविता सुन्यौँ, कविता वाचन गरेको भाइ बहिनीहरूको। यसमा यसको कविताको चाहिँ विषयवस्तु कस्तो थियो, शैली कस्तो थियो आदि बारेमा यहाँ सबैले चाहिँ सुनिहाल्नुभयो।
हामीलाई यो कविता प्राप्त हुँदा र वाचन सुन्दाखेरिमा चाहिँ अलिकति त्यसले अब वाचनको मात्रै मूल्याङ्कन गर्दाखेरिमा चाहिँ एउटा आउने रहेछ, कविता पढ्ने अनि त्यसपछि वाचनको पनि सुन्दाखेरिमा अर्को आउने हुने रहेछ। त्यस हुनाले यो चाहिँ नतिजा अब यो फलक ढङ्गले गरिएको भए फलक रिजल्ट आउँथ्यो भन्ने पनि भाइ बहिनीहरूले बुझ्नु होला भन्ने म चाहन्छु। वाचन मात्रै सुन्दाखेरिमा एउटा रिजल्ट आउँथ्यो, अब त्यो कविता हेरेर त्यसका चाहिँ भाव विचार भाषा शैली लगायत प्रस्तुति पनि जोड्दाखेरिमा चाहिँ एउटा रिजल्ट हुने भएको हुनाले 1-2 नम्बर तलमाथि पर्यो होला, कुनै छनौटमा पर्नु भएन होला। त यसमा चाहिँ 5वटा छान्ने भन्ने कुरा कस्तो कुरो मलाई कस्तो कुरो लाग्छ भने संसारमा लगभग चाहिँ 50% मान्छेको प्रेम विवाह हुन्छ होला, 50% को एरेन्ज म्यारेज होला। तर प्रेम विवाह गर्दाखेरिमा चाहिँ अब ती सबैलाई मन पराएकै हुन्छन्। भनौँ 3 अरब मान्छेले 3 अरबलाई मन पराउँछन्, तर हेर्दाखेरि चाहिँ अब एउटा कक्षामा राम्रो 2-3 जना मात्र देखिन्छन् केटाकेटी, तर मन त एउटाले अर्कोलाई सबै भुत्तुकै भएका हुन्छन्। बाउले आमाले चाहिँ कस्तो केटालाई मन पराएको होला के देखेर भनेर छोरीलाई भनिरहेको हुन्छ, छोरालाई चाहिँ कस्तो केटी देखेर ल्याएको होला भनिरहेको हुन्छ। तर त्यहाँ प्रेमको कुरा हो नि यो त होइन। त्यस कारणले त्यो विषय सन्दर्भ कथ्य शैलीले त्यो चाहिँ प्रेम पर्ने कुरा, त्यो अन्तर्ज्ञानको कुरा हो, त्यो भावनाको कुरा हो। यसको मूल्याङ्कन चाहिँ ठ्याक्कै वस्तुगत गणितको जस्तो हुँदैन। त्यस हुनाले यहाँ मलाई एकजना सहभागी मध्ये एउटाको त मैले त्यो कवितालाई न्याय गर्नको लागि 4 चोटि पढ्नु पर्यो होइन। यो कविता चाहिँ राम्रो हो कि होइन भनेर चाहिँ ठहराउनको लागि 4 चोटि पढियो। त्यस्तो हुन्छ, त्यो कवितामा चाहिँ ठ्याक्कै वस्तुगत चाहिँ मूल्याङ्कन हुँदैन। तैपनि हामीलाई चाहिँ यो जिम्मेवारी तोकेको हुनाले अहिले चाहिँ मैले आनन्दमणि सरले र मैले गर्दाखेरिमा संयोगले सबैको त्यो प्रस्तुतिमा एउटाको 0.5 फरक परेको रहेछ, अरूको सबै बराबर आएको रहेछ। त्यो चाहिँ संयोगले त्यसरी चाहिँ केही वस्तुनिष्ठ पनि भयो कि भन्ने पनि लागेको छ। अहिले हामीले चाहिँ आनन्दमणि सरले मलाई चाहिँ नम्बर पठाइदिनु भएको छ, प्राविधिक हिसाबले उहाँ चाहिँ जोडिदिन सक्नु भएन। हामीलाई 10वटा कविता पहिला छनौट गर्नु भनिएको थियो, 10वटा छनौट गऱ्यौँ। त्यसमध्येमा 5वटा होइन सर, 5वटालाई चाहिँ पुरस्कृत गर्ने कुरा छ, 2टा सान्त्वना अनि त्यसपछि सेकेन्ड थर्ड यही हो नि सर? हो सर हो। त्यसमा म चाहिँ यो तलबाट क्रमशः म पढ्दै आउँछु। सान्त्वनामा शिव राणा मगर 123 ल्याउनु भएको छ, 200 पूर्णाङ्क हामीले चाहिँ मानेका थियौँ। त्यसमा चाहिँ 123 ल्याएर शिव राणा मगर पर्नु भएको छ। त्यस्तै 2 नम्बरमा यो चाहिँ यो सान्त्वनामा चाहिँ अर्को सङ्कल्प ढकाल 133 ल्याउनु भएको छ उहाँले। त्यस्तै थर्ड हुनुभएको छ सुजन सुवेदी 139 ल्याएर। त्यस्तै विदित पराजुली सेकेन्ड हुनुभएको छ 142 ल्याएर। र महेश चौलागाई 147 ल्याएर प्रथम हुनुभएको छ। यहाँ सबैलाई बधाई, जो पर्नु भएन उहाँहरू पनि टप 10 भित्र पर्नु भएको छ, तर 1-2 नम्बरले आउनु भएको छैन। यति भन्दै म आफ्नो चाहिँ भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद मूल्याङ्कन समितिका आदरणीय डाक्टर लक्ष्मी शरण अधिकारीज्यू र आनन्दमणि रिजालज्यूलाई, दुवैजना सरहरूलाई आयोजक समितिको तर्फबाट धेरै धेरै धन्यवाद। त्यसै गरी विजेताहरू र सहभागीहरू सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। प्रतियोगीहरू सम्पूर्णलाई प्रमाणपत्रको व्यवस्था गरिएको छ। हामी सबैलाई इमेल मार्फत डिजिटल प्रमाणपत्र पठाउनेछौँ। त्यसै गरी प्रिन्ट कपीको लागि यहाँहरूले अनुकूल समयमा पोखरा सार्वजनिक पुस्तकालय तथा अमेरिकन कर्नर पोखरामा सम्पर्क गरी लैजान सक्नुहुनेछ। त्यसका लागि म अनुरोध गर्दछु। यसै गरी यहाँहरूलाई विजेताहरूलाई 5 जनाको लागि केही नगद पुरस्कारको व्यवस्था गरिएको छ। प्रथम पुरस्कार राशि रु 5,000 रहेको छ। त्यस्तै गरिकन द्वितीय पुरस्कार रु 4,000, तृतीय रु 3,000 र सान्त्वना 2 जनालाई 1,000
को व्यवस्था गरेका छौँ। कृपया यहाँहरूले आफ्नो ई सेवा अथवा ब्याङ्क एकाउन्ट पठाइदिनु हुन अनुरोध गर्दछौँ। तपाईँहरूलाई हामी त्यही मार्फत सजिलोसँग पठाउनेछौँ। त्यसका लागि पनि म अनुरोध गर्दछु सम्पूर्ण विजेता भाइ बहिनीहरूलाई, कविहरूलाई। यसै गरिकन अब हामी लगभग कार्यक्रमको अन्तिमतर्फ आइपुगेका छौँ। हामी यो कार्यक्रममा यो पुस्तकालय 14औं पुस्तकालय दिवस मनाइरहेका छौँ। आज पोखरामा पुस्तकालय दिवसका अवसरमा पोखरा सार्वजनिक पुस्तकालय तथा अमेरिकन कर्नर पोखराद्वारा आयोजित कविता प्रतियोगिताका प्रतियोगी कविहरू र विजेताहरू सम्पूर्णलाई बधाई ज्ञापन गरिदिनु हुनका लागि पोखरा सार्वजनिक पुस्तकालयका पूर्व अध्यक्ष एवं अग्रज साहित्यकार श्रद्धेय सरुभक्त श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सरुभक्त दाइ। सरको म्युट भइरहेछ। सरुभक्त सरको। सरुभक्त दाइ हजुरको म्युट भइरहेछ, अनम्युट गर्नु होला। धन्यवाद। सुन्नु भएको छ? हजुर आछ, आवाज आछ है। ल धन्यवाद। 14औं पुस्तकालय राष्ट्रिय पुस्तकालय दिवसको उपलक्ष्यमा पोखरा सार्वजनिक पुस्तकालयद्वारा र यो अमेरिकन कर्नरद्वारा आयोजित यस प्रदेश स्तरीय गण्डकी प्रदेश स्तरीय कविता प्रतियोगिताका सहअध्यक्षज्यू एवं पोखरा सार्वजनिक पुस्तकालयका अध्यक्ष डाक्टर विश्व श्रेष्ठज्यू, आज यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण यो राष्ट्रिय पुस्तकालय सङ्घसँग आबद्ध अध्यक्ष चाहिँ इन्द्र प्रसाद अधिकारी, पूर्व अध्यक्ष बला श्रेष्ठज्यू, सचिवज्यू वर्तमान यादव चन्द्र निर्वलाज्यू र पोखरा सार्वजनिक पुस्तकालयसँग लामो समयदेखि आबद्ध विशिष्ट व्यक्तित्वहरू अर्जुन श्रेष्ठज्यू, त्यस्तै गरेर धर्मराज बरालज्यू, इन्दिरा दलीज्यू पनि मैले उहाँको नाम छुटाएँ, इन्दिरा दलीज्यू लगायत सुलभ भट्टज्यू यो अमेरिकन कर्नरको तर्फबाट आजका यो निर्णायक समितिका वरिष्ठ सदस्यहरू डाक्टर लक्ष्मीशरण अधिकारीज्यू, आनन्दमणिज्यू लगायत सम्पूर्ण प्रतियोगी भाइ बहिनीहरू र यो कार्यक्रमलाई देश विदेशबाट सुनिरहनुभएका, हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई म आफ्नो तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्छु, नमस्कार गर्छु र आज यस विशेष कार्यक्रममा सहभागी हुन पाएकोमा खुसी व्यक्त गर्न चाहन्छु। पोखरा सार्वजनिक पुस्तकालयसित यसको स्थापना कालदेखि नै लामो समयसम्म म आबद्ध रहिआएको थिएँ, अहिले पनि छु। तर विभिन्न व्यस्तताको कारणले गर्दाखेरि केही वर्ष यता म अलिक टाढिए जस्तो महसुस गरिरहेको थिएँ। आज पोखरा सार्वजनिक पुस्तकालयका वर्तमान पदाधिकारीज्यूहरूले यो कार्यक्रममा सहभागी हुन आमन्त्रण गर्नुभयो र आजको यस कार्यक्रममा सहभागी हुन पाउँदा मलाई खुसीको अनुभूति भएको छ र पोखरा सार्वजनिक पुस्तकालयसित आबद्ध भएपछि नै र यस संस्थासँग सुरुदेखि नै आबद्ध हुनुहुने मित्रहरू मसँग सँगै एउटा सहयात्री सहकर्मी मित्रहरूको सङ्गतले जो यो पुस्तकालय विज्ञानसँग सम्बद्ध थिए, पुस्तकालय विज्ञानका विद्यार्थीहरू हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ, उहाँहरूसँगको एउटा सहवासले यो पुस्तकालयको महत्त्वको बारेमा, पुस्तकालय जीवनको लागि पुस्तकालय कति महत्त्वपूर्ण हुन्छ र पुस्तकालयको विकास देशव्यापी रूपमा गर्नु कति महत्त्वपूर्ण हुन्छ भन्ने पाठ मैले पनि पढेको थिएँ र यो पाठ सम्पूर्ण मानिसहरूले पढ्नु आवश्यक छ जस्तो मलाई अहिले पनि महसुस हुन्छ
र अघि धेरै मित्रहरूले देशको परिस्थिति र जुन प्रकारले देशमा पुस्तकालयहरूको स्थापना हुनुपर्ने हो, सरकारी स्तरबाट सहयोगहरू उपलब्ध हुनुपर्ने हो, ती सहयोगहरू उपलब्ध हुन सकेका छैनन् भन्ने खालका कुराहरू पनि गर्नुभयो। यो सही कुरा हो। देशको अहिलेको जुन एउटा राजनैतिक परिस्थिति छ र राजनीतिमा लाग्ने व्यक्तिहरूको जुन एउटा चेतनाको स्तर छ, त्यसले गर्दाखेरि पुस्तकालयको आवश्यकता र महत्त्वलाई बुझेका व्यक्तिहरूले जुन निस्वार्थ भावले देशमा पुस्तकालयको विकास गरेर ज्ञान र विज्ञानको क्षेत्रमा केही विशिष्ट काम गर्न चाहन्छन् र भावी पुस्ताको लागि एउटा मार्ग निर्देश गर्न चाहन्छन्, त्यस्ता व्यक्तिहरूको भावनालाई बुझ्ने खालको राजनीति अहिलेसम्म पनि हामी कहाँ जन्मिसकेको छैन। तर हामीले प्रयास गर्न छोड्नु हुँदैन। भोलाजी राष्ट्रिय पुस्तकालयमा हुँदादेखि नै र त्यसभन्दा अगाडि विद्यार्थी कालमै म जब किर्तपुर क्याम्पसमा विद्यार्थी थिएँ, राष्ट्रिय पुस्तकालय हरिहर भवनमा हुने बेलादेखि म बेला बेलामा त्यहाँ गइरहन्थेँ, केशर महलमा गइरहन्थेँ र ती पुस्तकालयहरू, देशका ठुला ठुला पुस्तकालयहरूको दुरावस्था देख्दा मलाई साह्रै दुःख लाग्थ्यो र त्यो अहिले पनि त्यही अवस्थामा छ। दशकौं बितिसक्यो र पनि अहिले पनि त्यही अवस्थामा छ। र तर हामीले अघि भोलाजीले भन्नुभए जस्तो नेतृत्वसँग, किनभने नेतृत्वको सहयोग बिना यस्ता पुस्तकालयहरू स्थापित हुन सक्दैनन्। त्यसले सहयोगको लागि निरन्तर रूपले उनीहरूको चेतनालाई झकझकाउने काम हामीले गरिरहनु पर्छ, हरेस नखाइकन भन्ने मलाई लाग्छ। र यो दिशामा हामी सबैले एकजुट भएर लाग्यौँ भने हामी सफल हुनेछौँ भन्ने विश्वास म यहाँ व्यक्त गर्न चाहन्छु। म धेरै वर्ष अगाडि अमेरिकाको भ्रमणमा जाँदाखेरि त्यहाँ यो नेसनल कङ्ग्रेस लाइब्रेरी, संसारकै सबभन्दा ठुलो पुस्तकालयको भ्रमण गर्ने मैले अवसर पाएको थिएँ र त्यो दिनभरि लगाएर भ्रमण गर्दाखेरि पनि नसकिने त्यति ठुलो पुस्तकालय त्यहाँ स्थापित छ सरकारी स्तरबाट, जुन संसार प्रसिद्ध नै छ। त्यसैले यस्ता पुस्तकालयहरूको प्रत्येक सहर बजारहरूमा र प्रत्येक गाउँ बस्तीहरूमा यस्ता पुस्तकालयहरू स्थापित हुनुपर्छ भन्ने जुन चेतना पश्चिमी देशहरूमा विकसित भएको छ, त्यो चेतना हामी कहाँ पनि जन्मनु पर्छ र त्यो दिशामा कर्मशील हुनुपर्छ भन्ने मलाई लाग्छ। र यो 14औं पुस्तकालय दिवसको उपलक्ष्यमा म सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दै, विशेष गरेर भोलि हुने मूल समारोहको लागि पनि हार्दिक शुभकामना व्यक्त गर्दै यो दिशामा हामी सबै क्रियाशील भइरहौँ भन्ने कामना गर्न चाहन्छु। र आजको यस कार्यक्रममा धेरै प्रतिस्पर्धी कविहरू बीचमा 10 जना छानिनु भएका कविहरू, गण्डकी प्रदेशका कवि भाइ बहिनीहरू, नवोदित भाइ बहिनीहरू, कवि भाइ बहिनीहरूका कविता सुन्ने अवसर प्राप्त भयो र मैले सबै सुने। सुरुवातदेखि नै म थिएँ, मैले सबैका कविताहरू सुने र भाइहरूको बहिनीहरूको जुन एउटा स्वतःस्फूर्त कविता लेखनको जुन एउटा गति मैले देख्न पाएँ, अनुभव गर्न पाएँ र प्रस्तुति पनि जुन प्रकारले तपाईँहरूले एउटा आत्मविश्वासपूर्वक आफ्ना कविताहरू प्रस्तुत गर्नुभयो, त्यो देख्दाखेरि मलाई धेरै खुसीको अनुभूति भएको छ। त्यसैले म 10 जना भाइ बहिनीहरूलाई हार्दिक शुभकामना र बधाई ज्ञापन गर्न चाहन्छु। तपाईँहरूले निरन्तर रूपले प्रतिस्पर्धा हो, प्रतिस्पर्धामा कतिपय कविताका कुराहरूले गर्दाखेरि निर्णायकहरूको विवेक अनुसार, अघि लक्ष्मीशरण अधिकारी, डाक्टर लक्ष्मीशरण अधिकारीले भन्नुभयो, केही तलमाथिहरू पढ्छन्, तर प्रतियोगितामा कोही विजित हुन्छन्, कोही त्यो प्रतियोगितामा विजित नभएर अर्को प्रतियोगितामा विजित हुन सक्छन्, विजेता हुन सक्छन्। त्यसैले प्रतिस्पर्धामा भाग लिनु नै सबभन्दा ठुलो कुरा हो। यो प्रतिस्पर्धामा भाग लिनु भनेको आफ्नो एउटा सृजनशीलतालाई विकास गर्ने प्रयास गर्नु, आफ्नो सृजनशीलताको विकासको लागि। जित्नु र हार्नुको यसमा कुनै अर्थ हुँदैन, किनभने साहित्यमा कुनै त्यस्तो एउटा निश्चित जित र हार भन्ने हुँदैन। एउटा कविता अथवा कुनै पनि एउटा रचना एकजना पाठकलाई मन पर्छ भने अर्को पाठकलाई मन नपर्न सक्छ। संसारका कयौं त्यस्ता काव्यहरू, महाकाव्यहरू, उपन्यासहरू, नाटकहरू छन् जुन
सबैलाई मन पर्नुपर्छ भन्ने छैन। केही व्यक्तिहरूको लागि अत्यन्त सुन्दर लाग्ने काव्यहरू केही व्यक्तिको लागि त्यति सुन्दर नलाग्ला, तर अरूले राम्रो लागेन भन्ने कुरा केही अरू व्यक्तिको लागि साह्रै राम्रो र प्रेरणास्पद एकदम प्रेरणास्पद कविता हुन सक्छन्। त्यसैले यो मनोभावना सबैको एउटा व्यक्ति पछि भिन्नताहरू हुन्छन्, भावनात्मक भिन्नताहरू हुन्छन्, वैचारिक भिन्नताहरू हुन्छन्। त्यसैले यी भिन्नताहरूले गर्दाखेरि केही चिज कसैलाई राम्रो लाग्छ, कुनै चिज कसैलाई राम्रो लाग्छ, कुनै चिजले कसैलाई प्रेरित गर्न सक्छ। त्यसैले यी सम्पूर्ण चिजहरूको हामी साहित्यमा कदर गर्ने गर्छौँ। कवितामा कुनै राम्रो र नराम्रो भन्ने कुरा भन्दा पनि भाइ बहिनीहरूले कसरी अगाडि बढ्ने र आफ्नो कविता शक्तिलाई, आफ्नो कविता लेखन शक्तिलाई कसरी अगाडि बढाउँदै जाने भन्ने कुरा, प्रतिस्पर्धाहरूमा भाग लिँदै भोलि यो क्षेत्रमा अझै अगाडि बढ्ने भन्ने कुरा नै महत्त्वपूर्ण हो। र आज 10 जना कवि भाइ बहिनीहरूले सबैका कविता राम्रा थिए। मलाई पनि लाग्यो, अघि पूर्व वक्ताहरूले पनि भन्नुभयो, सबैका कविताहरू र प्रस्तुतिहरू पनि। पहिला एउटा समस्या के हुन्थ्यो भने धेरै ठुला नाम चलेका कविहरू पनि कविता राम्रो लेखन गर्थे, कविता राम्रो लेख्थे, तर प्रस्तुति राम्रो हुने थिएन। धेरै हाम्रा अग्रज कविहरूलाई पनि मैले देखेको छु जसले कविता भन्न थालेपछि त्यो कविताको प्रभाव त्यति नपर्ने, पढ्दाखेरि असाध्यै राम्रो लाग्ने। तर अहिलेका समकालीन अहिलेका जुन भाइ बहिनीहरूको पुस्ता छ, नयाँ भाइ बहिनीहरूको पुस्ता छ, हाम्रा छोराछोरीहरूको पुस्ता छ, नाति नातिनाहरूको पुस्ता छ, यो इन्टरनेटको जमाना, एउटा वैश्विक एउटा ग्रामको एउटा अवधारणा भएको जमाना हो र संसारभरिका ज्ञान विज्ञानहरू र प्रस्तुतिहरू आजका भाइ बहिनीहरूले हेर्न पाएका छन्। त्यसैले कसरी आफ्नो मनोभावनालाई प्रस्तुत गर्ने भन्ने कुरा, एउटा आत्मविश्वास कसरी जगाउने भन्ने कुरा पहिलेका व्यक्तिहरूले सिकाउनु पर्दैन, उनीहरू आफैले जान्नेका बुझेका हुन्छन्। त्यसैले अहिलेका कविहरूको एउटा प्रस्तुति शैली पनि अत्यन्त परिमार्जित र आत्मविश्वासपूर्ण रहेको छ। र अहिले यो कार्यक्रममा सहभागी 10 जना भाइ बहिनीहरूको एउटा प्रस्तुति शैली पनि र एउटा अभिव्यक्ति शैली पनि मलाई अत्यन्त राम्रो लागेको छ। त्यसैले सबैलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र तपाईँहरूले निरन्तर रूपले कविता लेखन गरिराख्नु होला र देशको एउटा साहित्य वाङ्मयलाई कविता मात्र लेख्नुहोस् पनि भन्दैन, पछि गएर तपाईँहरूलाई जे लेख्न मन लाग्छ। वास्तवमा साहित्य भनेको आफ्नो मनोभावनाले अभिव्यक्त गर्ने एउटा कला हो र आफ्नो मनोभावनालाई कविता लेखनबाट अभिव्यक्त गर्ने कविताको पनि धेरै हाँगा बिगाहरू छन्। एउटा सानो मुक्तक लेखनदेखि लिएर महाकाव्यसम्म तपाईँ कविता लेख्न सक्नुहुन्छ र त्यसबाहेक अरू साहित्यका अरू विधाहरू पनि छन्। त्यसैले यी सम्पूर्ण चिजहरू तपाईँ अध्ययन गर्दै जानु होला, आफ्नोलाई अभ्यास गर्दै जानु होला, लेखन गर्दै जानु होला र देशको साहित्य वाङ्मयलाई उन्नत बनाउनको लागि, विशिष्ट बनाउनको लागि तपाईँहरूले पनि योगदान दिनुभयो भने त्यो हाम्रो लागि अत्यन्त खुसीको कुरा हुनेछ। त्यसैले म प्रथम हुने भाइ महेश चौलागाई लगायत सम्पूर्ण 10 जना कविहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र यो गण्डकी स्तरीय पोखरा सार्वजनिक पुस्तकालयले स्थापनाको समयदेखि नै धेरै दुःखहरू सहेर, धेरै सङ्घर्षहरू गरेर यो ठाउँसम्म आइपुगेको छ। धेरै क्रियाकलापहरू गरेर आफ्नो पुस्तकालयको मात्र विकास गर्ने प्रयास गरेको छैन कि अरू पुस्तकालयहरूको विकासमा पनि योगदान गरेको छ। राष्ट्रिय पुस्तकालयहरूसँग सम्बद्ध भएको छ, विभिन्न किसिमका सङ्घ संस्थाहरू र एउटा व्यक्तित्व विकास, विद्यार्थीहरूको व्यक्तित्व विकासदेखि लिएर समाजका साहित्यको विकासदेखि लिएर विभिन्न पुस्तकालयकै विकाससम्मका धेरै कामहरूमा हाम्रा साथीहरू जो निरन्तर रूपले लागिराख्नु भएको छ, त्यसको पछाडि कुनै स्वार्थ छैन। एउटा निस्वार्थ भावले, एउटा निष्काम भावले जुन लागिराख्नु भएको छ त्यो चिजको मूल्याङ्कन अब अहिले जुन व्यक्तित्वहरूले गर्नुपर्ने हो, जुन सरकारहरूले गर्नुपर्ने हो। अहिले त राष्ट्रदेखि लिएर गाउँसम्म सरकारहरू छन्। त्यसले यी चिजहरूको महत्त्व अहिले धेरै बुझिएको छैन भने भोलि अवश्य पनि बुझिएला भन्ने मलाई विश्वास लागेको छ। र एउटा सबभन्दा खुसी के कुरामा लागेको छ भने पुस्तकालय, पोखरा सार्वजनिक पुस्तकालय को जुन सोच छ, पहिलादेखिको हामीले जुन सोच विकास गरेका छौँ, यो एउटा क्षेत्रीय र अहिले एउटा प्रादेशिक पुस्तकालयको रूपमा
एउटा प्रदेश स्तरीय पुस्तकालयको रूपमा यसलाई विकास गर्ने जुन एउटा अवधारणा अहिले आएको छ र त्यस दिशामा अहिलेका पदाधिकारीहरू क्रियाशील भइराख्नु भएको छ, त्यस कुराले मलाई अत्यन्त खुसी लागेको छ। यिनै कुराहरू व्यक्त गर्दै मलाई जुन अवसर यहाँहरूले दिनुभयो त्यसको लागि हार्दिक आभार व्यक्त गर्दै आजका भाइ बहिनीहरू, प्रतिस्पर्धी भाइ बहिनीहरू सबैको लागि, सबैको सम्मानमा, सबैप्रतिको एउटा आत्मीयता को रूपमा एउटा आत्मीयता आफ्नो व्यक्त गर्दै म एउटा मुक्तक वाचन गरेर आफ्ना केही भाइ बहिनीहरूको लागि एउटा मुक्तक वाचन गरेर म आफ्ना केही शब्दहरूलाई यहीँ टुङ्ग्याउँछु। कविता सम्बन्धी नै एउटा मुक्तक छ। जिन्दगीका बाटाहरू धेरै छन्, कुबाटो कुनै नभेटियोस्। जिन्दगीका बाटाहरू धेरै छन्, कुबाटो कुनै नभेटियोस्। मनको निर्मल पानामा जथाभावी केही नलेखियोस्। हे वाग्देवी मलाई वर होइन आफै प्रति भर देऊ, कि म समयको यस्तो कविता लेखुँ जुन कहिल्यै पनि नमेटियोस्। कि म समयको यस्तो कविता लेखुँ जुन कहिल्यै पनि नमेटियोस्। धन्यवाद, नमस्कार। धेरै धेरै धन्यवाद। अग्रज साहित्यिक व्यक्तित्व एवं पोखरा सार्वजनिक पुस्तकालयका पूर्व अध्यक्ष श्रद्धेय सरुभक्त श्रेष्ठज्यूलाई। अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। प्राविधिक कारणले हामीले तोकिएको समयभन्दा अलिकति पर आइपुगेका छौँ हामीहरू। त्यसका लागि म क्षमा चाहन्छु आयोजक समितिको तर्फबाट। र 14औं पुस्तकालय दिवसको अवसरमा पोखरा सार्वजनिक पुस्तकालय तथा अमेरिकन कर्नरद्वारा आयोजित गण्डकी प्रदेश स्तरीय कविता प्रतियोगितालाई आफ्ना भनाइहरू र धन्यवाद सहित समापन गरिदिनु हुन पोखरा सार्वजनिक पुस्तकालयका अध्यक्ष प्राध्यापक डाक्टर विश्व श्रेष्ठज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक सूर्य छेत्री यहाँहरूबाट बिदा हुने अनुमति चाहन्छु। धन्यवाद। विश्व सर नमस्कार, सुन्नुभएको छ? नमस्कार। आज हामी 14औं राष्ट्रिय पुस्तकालयको पूर्व सन्ध्या अथवा चाहिँ यो ईब भनौँ पुस्तकालय दिवसको ईबमा चाहिँ यो राष्ट्रिय कविता अथवा चाहिँ प्रदेश स्तरीय कविता हामीले चाहिँ यहाँ आयोजना गरेका छौँ। अब कविता प्रतियोगिताको सम्बन्धमा र पुस्तकालय दिवसको सन्दर्भमा यहाँ अगाडि धेरै मित्रहरूले महत्त्वपूर्ण कुराहरू राखिसक्नुपर्छ, म त्यसलाई दोहोऱ्याउन चाहन्न। र जहाँसम्म चाहिँ पुस्तकालयको कुरा छ, पुस्तकालयको महत्त्व पनि वास्तवमा धेरै पटक हामीले चाहिँ के छ बोल्ने भन्ने गरिरहेका छौँ। यद्यपि फेरि पनि भन्छौँ पुस्तकालयको महत्त्व बारेमा कि यो सूचना, ज्ञान, विज्ञानको एउटा चाहिँ भण्डार र चाहिँ के छ यो चाहिँ विनिमय गर्ने एउटा महत्त्वपूर्ण संस्था हो। यो चाहिँ के छ भन्दाखेरि यो चाहिँ स्थापना चाहिँ ठाउँ ठाउँमा हुनुपर्छ, यसको चाहिँ प्रचार प्रसार ठाउँ ठाउँमा हुनुपर्छ, यसको अधिकतम उपयोग हुनुपर्छ भन्ने कुरामा चाहिँ विमति कसैको छैन, हुनुहुन्न होला पनि। यद्यपि हामीले चाहिँ अपेक्षा गरे अनुसार पुस्तकालय संस्थालाई उपयुक्त किसिमले विकास गर्न सकेका छैनौँ। हाम्रो चाहिँ कोसिस चाहिँ के छ भन्दाखेरि पुस्तकालय ठाउँ ठाउँमा हुनुपर्छ। यो ज्ञान, सूचना, विज्ञानका कुराहरूलाई चाहिँ के छ यथेष्ट मात्रामा चाहिँ समाज विकासको लागि, व्यक्तित्व विकासको लागि र अब चाहिँ राष्ट्रकै विकासको लागि पनि चाहिँ महत्त्वपूर्ण आधार हुन्। अब अघि नै के हामीले पनि भनिसकेका छौँ, बारम्बार भनिसकेका छौँ हामीले कि चाहिँ अब कुनै बिजुलीको स्विच बालेर छिट्दै बित्तिकै बत्ती बल्ने जस्तो चाहिँ पुस्तकालय होइन विकास। पानीको चाहिँ टुटी खोल्ने बित्तिकै चाहिँ पानी आउने जस्तो पनि होइन, अथवा चाहिँ खेतमा चाहिँ भनौँ न खेतमा चाहिँ कुनै फसल लगाउने बित्तिकै 2-4 महिना फल्ने चाहिँ जस्तो पनि होइन। यो पुस्तकालय भनेको चाहिँ एउटा पिँढी तयार पार्ने हो, जेनेरेसन तयार पार्ने हो। यसले के छ जेनेरेसनको माध्यमबाट नै विकासको कुराहरू प्राप्त गर्न सक्छौँ, शिक्षाको कुरा प्राप्त गर्न सक्छौँ, विज्ञानका कुरा प्राप्त गर्न सक्छौँ, अब चाहिँ एउटा सभ्यताको विकास प्राप्त गर्न सक्छौँ।
अब यस सन्दर्भमा चाहिँ पुस्तकालयको महत्त्वको बारेमा चाहिँ आज सहभागी 10 जना चाहिँ भाइ बहिनीहरूले ज्यादै महत्त्वपूर्ण, ज्यादै चाहिँ सारगर्भित र टु द पोइन्ट कविता प्रस्तुत गरेको छ, ज्यादै सान्दर्भिक छन्। अब जहाँसम्म चाहिँ अब 10 जना चाहिँ सहभागी भाइहरूले अब कतिले विजय प्राप्त भयो अथवा कतिले पुरस्कृत हुन पाए, त्यो चाहिँ के छ कम महत्त्वको कुरा हो। यहाँ चाहिँ सहभागिता, विचार प्रस्तुति कुरा सबभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने कुरा चाहिँ यहाँ चाहिँ फेरि पनि प्रस्तुत अघि नै भइसकेको छ। म पनि त्यही कुरा दोहोऱ्याउन चाहन्छु। र पुस्तकालय दिवसको सन्दर्भमा चाहिँ अब अगाडि साथीहरूले धेरै नै पटक भनिसकेका छ। 14औं पटक हामीले यहाँ अहिले मनाइरहेका छौँ। पोखरामा पनि हामीले चाहिँ के छ विगतमा लामो सुरुदेखि नै हामीले मनाउँदैछौँ। विभिन्न चाहिँ के छ चाहिँ अब सजिलो अप्ठ्यारो परिस्थितिमा पनि अहिले चाहिँ अहिले वर्तमान अवस्था त भने वास्तवमा चाहिँ महामारीको अवस्था हो। यो महामारीको अवस्थामा पनि हामीहरूले चाहिँ के छ सूचना प्रविधिको चाहिँ उपयोग गरेर देशव्यापी रूपमा अथवा चाहिँ अन्तर्राष्ट्रिय रूपमा पनि यो चाहिँ के भन्छ प्रसारण हुने, सहभागी हुने अवसर प्राप्त भएको छ। यो ज्यादै खुसीको कुरा हो। म यस कार्यक्रममा सहभागी हुने सबै साथीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र विशेष गरी अब यो चाहिँ पुस्तकालयसँग सम्बन्धित हाम्रो अमेरिकन स्पेस का सोलो भट्टज्यू, हाम्रो पूर्व अध्यक्ष स्वरूप भक्तज्यू, अहिले हाम्रो वर्तमान सहकर्मी हाम्रा चाहिँ धर्म बरालज्यू, अब त्यस्तै अन्य साथीहरू सबैलाई म चाहिँ अनि इन्द्र प्रसाद अधिकारीज्यू सबैलाई म चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। र आजको यो कार्यक्रमलाई यही विसर्जन गर्न पनि म चाहिँ चाहन्छु। र म चाहिँ यो पुस्तकालय दिवसको सन्दर्भमा सबैलाई चाहिँ हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। नमस्कार।